श्रीमन्नारायण भगवान को जय हो। परम प्रियतम पूर्णतम पुरुषोत्तम परात्पर परब्रह्म कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्व कर्तुम समर्थ श्रीमन्नारायण प्रभु का श्री चरण में भक्ति भाव सहित प्रणाम अभिवादन समर्पण गर्दै सद्गुरुदेव भगवान को चरण कमललाई वंदन गर्दै समुपस्थित समस्त भक्त भागवतहरूका मातृशक्तिहरूको हृदयमा निवास गर्ने श्री लक्ष्मी स्वरूपा आद्य शक्ति एवं अंतर्यामी नारायण प्रभु को चरण में वंदन गर्दै भगवान को कृपा पात्र भगवत भक्त कौडिन्य कुलगोत्र का श्रीमान बृहस्पति सापकोटाज्यू वहाँ को दिवंगत भएको अवसर में हामीहरू भगवानले बनाएको यस सृष्टि को एउटा विचित्रता को विषयलाई गरुड पुराणलाई आधार बनाएर हामीहरू श्रवण गर्दैछौँ। भगवानको यो सृष्टि लीला बडा विचित्र छ, अद्भुत छ। यसलाई बुझ्न, यसलाई सम्झिनु र यसलाई आफ्नो जीवनमा आचरण गर्नु अत्यन्त आवश्यक छ र सहज पनि छ, अप्ठ्यारो पनि छ। हर प्रकारको अवस्था छ यसमा। हिजोको प्रसङ्गमा हामीहरूले श्रवण गर्यौं कस्ता कस्ता कर्म गर्नाले जीवलाई कस्तो कस्तो दुःख प्राप्त हुन्छ। राम्रो काम गरे, राम्रो कर्म गरे सुख पाउँछ, नराम्रो काम गरे दुःख पाउँछ। कुन कुन कर्म गर्नाले कस्तो कस्तो कष्ट भगवानले निश्चित गर्नु भएको छ, यस विषयमा हामीहरूले हिजोको प्रसङ्गमा श्रवण गर्यौं। अब यो प्रसङ्ग श्रवण गरेर कसै कसैको मनमा आयो होला जे काम गरे पनि दुःखै मिल्छ, गर्ने कि नगर्ने, के गर्ने त भनेर संशय भएको होला। हामीहरूले जति सुन्यौं यी सबै कर्ममा सबभन्दा ठुलो कार्य छ विवेकको, जो भगवानले केवल मनुष्य मात्रलाई दिनुहुन्छ। के गर्ने के नगर्ने यसको स्वतन्त्रता केवल मनुष्यलाई छ। अरु जति पनि जीव छन् तिनीहरूको समय निश्चित छ, तिनीहरूको बुद्धि निश्चित छ, तिनीहरूले आफ्नो विवेकले केही गर्न सक्दैनन्। जो समयले जो गरायो ती जीवहरूले त्यही गर्छन्। परन्तु जीव मध्यमा मनुष्य नाम गरेको जीव यस्तो जीव हो भगवानको कृपा पात्र, जसले हर कर्म स्वतन्त्रतापूर्वक गर्न पाउँछ। यदि उसले चाहन्छ मैले नराम्रो नगरम, स्वतन्त्र छ, जरुरी छैन उसले त नराम्रो गर्नु नै पर्छ भन्ने यस्तो निर्धारित छैन। परन्तु दुर्भाग्य यो हो, मनुष्य योनि प्राप्त गरेर भगवानले दिएको ज्ञान शक्ति विवेक शक्ति हुँदा हुँदै पनि यदि हामीहरूले लापरवाही गरेका छौं, हामीहरूले सावधानी गरेका छैनौं भने यसमा दोष हाम्रो स्वयंको हो, कुनै पनि प्रकृतिजन्य दोष छैन यसमा। अतः प्रत्येक कर्मलाई सावधानीले गर्नु, भगवानले गीतामा पनि यही भन्नुभएको छ। प्रत्येक कर्म जीवले गर्नु नै पर्छ, परन्तु हर कर्मलाई गर्दाखेरि एउटा सावधानी राख्नुपर्छ कि यो कर्म मैले के को लागि गरेको छु, यो कर्मबाट के फल प्राप्त भएको छ। किनभने कुनै पनि कर्म राम्रो र नराम्रो अवस्थाले बनाउँछ। अब गीतालाई नै यदि हामीहरूले उठाउँ, गीतामा सुरुवातमा नै अर्जुनले जब भगवान श्री कृष्णसँग प्रार्थना गर्नुहुन्छ कि हे भगवान, मेरो अगाडि हजुरबुवाहरू, गुरुहरू, मेरो दाजुहरू, मेरा भाइहरू, मेरा भान्जाहरू, मेरा भतिजाहरू मसँग युद्ध गर्नको लागि उभिएका छन्, मैले यिनीहरूमाथि बाण कसरी चलाऊँ, गुरुमाथि बाण कसरी चलाऊँ, यो ठुलो अधर्म हो। मैले आफ्ना पिताहरूमाथि कसरी बाण चलाऊँ, यो पनि बडा ठुलो अधर्म हो। हजुरले मलाई अधर्ममा प्रवृत्त किन गर्नुभएको छ। यदि हामी सामान्य दृष्टिले यदि सोचौँ भने आफ्नो आमा बुवालाई मार्नु राम्रो काम त होइन, आफ्ना गुरु भगवानलाई मार्नु राम्रो काम त होइन। त भगवानले अर्जुनलाई किन यो कार्यमा लगाउनु भयो त, यो प्रश्न छ। त उसको अगाडि भगवानले उत्तर दिनुहुन्छ कि हे अर्जुन, तिमी केवल यहाँ निमित्त हौ। जो तिमीले काम गर्दैछौ यसमा तिमी केवल एउटा निमित्त हौ। कर्म गर्ने त म हुँ, कर्म गर्ने म हुँ। र यो कर्म शुभ किन भनेपछि तिम्रा पिता भए तापनि, तिम्रा गुरु भए तापनि,
तिम्रा सगा सम्बन्धी जो भए तापनि तिनीहरू जसको लागि युद्ध गर्नलाई उपस्थित छन् त्यो वस्तु गलत छ। त्यो वस्तु के हो? अधर्मको रक्षा। अधार्मिक दुर्योधनले बनाएको जो नीति छ अधर्म नीति, त्यो अधर्म नीतिको रक्षाको लागि उनीहरूले धनुष बाण उठाएर उभिएका छन्। यतिखेर यदि तिमीले वध गर्यौ भने पनि त्यसद्वारा अधर्म हुँदैन, त्यसद्वारा धर्मको नै पालना हुन्छ। यस प्रकार हामीहरूले पुराणमा भनिएका कुराहरूलाई आफ्नो जीवनको साथमा संगति गरेर र अवसर देखेर यदि हामी कार्यलाई प्रवृत्त हुन्छौँ भने सायद हामी दोषपूर्ण अवस्थामा पुग्दैनौँ। भगवानले त्यो दोषलाई देखिबक्सिँदैन। हिजोसम्मको कथाको सार यो हो कि कुनै पनि कर्मलाई गर्दाखेरि अवस्था व्यवस्था सबै कुरा देखेर र कार्यमा प्रवृत्त भइयो भने हामी कर्मको दोषबाट मुक्त हुन सकिन्छ। र सबभन्दा ठुलो उपाय कुनै पनि कर्म र त्यो कर्म जन्य जो पनि फल छ त्यो भगवान श्री हरिको चरणमा हरिलाई नै स्मरण गरेर हरिसँग नै प्रार्थना गरेर हे भगवान कर्म गर्न म प्रवृत्त भएँ, यसको दोषबाट मलाई मुक्त राख्नुहोला भनेर प्रार्थना गरेर भगवानको भएर कर्ममा प्रवृत्त भएको छ भने त्यसमा पनि भगवानले भनिबक्सेको छ म प्रति एउटा भावना लिएर प्रवृत्त भएको जीवको रक्षा मेरो कर्तव्य हो। त्यसलाई मैले मति दिएर हुन्छ, गति दिएर हुन्छ, कुनै गुरुजीलाई लगाएर हुन्छ, कुनै श्रेष्ठ व्यक्तिलाई लगाएर हुन्छ, कर्मजन्य दोषबाट म रक्षा गर्छु भनेर भगवानले भनिबक्सेको छ। अतः हामीहरू कर्ममा प्रवृत्त हुनभन्दा पहिला एक फेरि विवेकको प्रयोग गर्नुपर्छ र त्यो विवेकद्वारा दिएको निर्णयलाई स्वीकार गर्नुपर्छ। जीवनमा सहजता सरलता सधैँ रहनुपर्छ। कहिले पनि अरूको निन्दा स्तुतिमा प्रलिप्त नभएर यदि सकिन्छ भने सबैलाई राम्रो होस् भन्ने सोच्ने, सकिँदैन भने कसैको बारेमा नराम्रो नसोच्ने, जो जस्तो छ त्यो ठिकै छ भनेर आफू भगवानतिर लाग्ने, भगवानको भजन गर्ने, आफूले राम्रो काम गर्ने, यो हिजोसम्मको कथाको सार थियो। आज श्री गरुडजी महाराजले भगवान श्री विष्णुसँग एउटा प्रश्न राख्नुहुन्छ। एन एन च पापेन यच्चिन्नं च प्रजायते याम याम योनि च गच्छन्ति तन्मे कथय केशव। गरुडजीले भन्नुहुन्छ हे भगवान, हिजोसम्म हजुरले अनेक कर्म गर्नाले अनेक प्रकारका दोष हुन्छन् र त्यो दोषद्वारा व्यक्ति दुःख पाउनको लागि नरक प्रति जान्छ। यो प्रसङ्ग हजुरले हिजो सुनाउनु भयो। अब म यो जान्न चाहन्छु, यदि व्यक्ति पापी थियो, नरकमा गयो, नरकमा गएर नरकको दुख भोगेर आउने जीवात्माको शरीरमा कस्ता कस्ता चिन्ह हुन्छन्, हामीहरूले त कसरी चिन्ने यो व्यक्ति पहिला पापी थियो कि पुण्यात्मा थियो? कसरी व्यक्तिको बारेमा चिन्ने भन्दाखेरि यहाँ केही निशानाहरू, केही चिन्हहरू भगवानले गरुडजीलाई बताउनु भएको छ। श्री भगवान उवाच, भगवानले भन्नुहुन्छ यही पापैर यानी याम यही पापे यान्ति याम योनि पापिनो नरकागताः येन पापेन यच्चिन्नं जायते मम तत् शृणु। अब मैले तिमीलाई जुन योनि र चिन्हको बारेमा बताउँदैछु त्यसलाई सावधान भएर सुन। ब्रह्मः क्षयरोगी स्यात् गोघ्न स्यात् कुब्जको जडः। ब्राह्मणको हत्या गर्ने क्षय रोगी हुन्छ। यसको मतलब यो भयो कि जसलाई क्षय रोग छ त्यसले ब्राह्मणको हत्या गरेको रहेछ, सीधा शब्दमा बुझ्दाखेरि। गोघ्न स्यात् कुब्जको जडः, जसले गौको वध गर्छ, गाईको वध गर्छ, त्यो के हुन्छ? कुप्रो हुन्छ। अरे शरीरबाट कुप्रो हुन्छ, कुप्रे बुढो। और कन्याको वध गर्ने कुष्ठ रोगबाट पीडित हुन्छ। यी तीनै प्रकारका मानिस चाण्डाल योनिमा गिनिन्छन्। अब यो शब्दले हामीहरूलाई के ज्ञान गराउँछ भने यदि कसैलाई यी रोगहरू छन् भने आजभन्दा पहिला पूर्वका जन्ममा कहीँ न कहीँ गएर हामीद्वारा ब्राह्मणको अपराध भयो। अब त्यो अपराध
ब्रह्म हत्या नै थियो यो भनेर भन्न त गाह्रो, तर भगवानले भनिबक्स्या छ जसले ब्राह्मणको हत्या गर्छ त्यो क्षयरोगी हुन्छ। परन्तु हामीहरूले के बुझ्नु पर्यो भने यदि हामीहरूलाई क्षयरोग छ भने यो बुझ्नु पर्यो हामीबाट पहिला कहीँ न कहीँ ब्राह्मणको अपराध भयो। बच्ने कसरी भनेपछि अब पाएको यो जीवनमा ब्राह्मणको सेवा गर्ने। कसैको सामान नोक्सान गर्यो भने त्यसलाई तिर्ने तरिका के हुन्छ? या सामान किनेर दिने या फेरि पैसा लगाएर तिर्दिने, होइन? त्यस्तै ब्राह्मणको अपराध भएर यदि हामी रोगी भइएको छ भने अब त्यसको समाधान के भनेपछि अब भगवानको कृपाले फेरि मनुष्य जन्म पाइएको छ भने यो जन्ममा ब्राह्मणको सेवा गर्ने। ब्राह्मणको सेवा गरेर ब्राह्मणलाई सन्तुष्ट तुल्याएपछि अगाडि यस प्रकारका दोष हाम्रो जीवनमा रहँदैनन्। किनभने भगवानले हिजो पनि भनिबक्स्या छ, आज पनि भन्नुहुन्छ, अवश्यमेव भोक्तव्यम कृतम कर्म शुभाशुभम। शुभ र अशुभ कर्म हामीहरूले अवश्य नै भोग्नुपर्छ। अब यो जन्ममा भोग्न नपरे आउने जन्ममा भोग्नुपर्छ। यदि हामीदेखि कर्मको फल छ भने हाम्रो जन्म हुन्छ। यहाँ यो पनि निश्चित भयो। हिजो हामीहरूले के सुनेका थियौँ? जो जन्मिन्छ ऊ मर्छ, जो मर्छ त्यो जन्मिन्छ। यहाँ आज के शब्द आयो भगवानको मुखारविन्दबाट भने जसको कर्म फल शेष छ त्यसको जन्म अवश्य हुन्छ। जसको कर्मफल भोगद्वारा समाप्त भयो त्यसको मुक्ति हुन्छ। अतः जसले यस प्रकारका अपराध गर्छन् भगवानले तिनलाई त्यस्तै प्रकारको योनि दिनुहुन्छ। मांस भोक्तांग तिक्तांगः श्याम वदन्तस्तु मद्यपः भन्नुभयो भगवानले। मांस भक्ष यो सामान्य कुरा हो जो संसारमा प्रचलित छ। यहाँ अरू कुराहरू नै आउँछन्, परन्तु जो सामान्य जो दोष छन् त्यसको बारेमा हामीहरूले श्रवण गरौँ। मांस भक्षण गर्नु एउटा दोष हो। त्यसले के हुन्छ भन्दाखेरि शरीरमा त्यो राता राता चाला पर्ने खालका यी बिमारी आउँछन्। रक्ताङ्ग भनेको छ, रातो रातो हुने अङ्गहरू हो। यस प्रकारको शरीरमा चिन्ह देखिन्छ भनेपछि यस्ता चिन्ह भएको सन्तति अथवा जीवले जन्म लियो भने त्यसको शरीरको यी चिन्हहरूलाई देखेर हामीले के जान्नु पर्यो? यसका मतलब यो जीवले पहिला खूब मांस भक्षण गरेको रहेछ। जसले मद्यप मदिरा पान गर्छ उसका चाहिँ दाँतका पंक्ति काला काला हुन्छन् भनेर चाहिँ भगवानले यहाँ बताउनु भएको छ। यो पूर्व जन्मको पूर्व कर्मको फल हो। अहिले पिउनेले अगाडि पाउँछ। अभक्ष्य भक्षणे लौल्यात् ब्राह्मणस्यान् महोदर। कोही ब्राह्मणको जीवनमा आएर ब्राह्मणको जन्म पाएर लोभवशात नखाने व्यवस्थामा रहेका वस्तुहरूलाई खान्छ भने त्यो के हुन्छ? त्यो अगाडि गएर महोदर, महोदर भनेको एउटा पेट फुल्ने बिमारी हुन्छ। पेटबाट पानी निकाल्न पर्छ, पेटबाट हावा निकाल्न पर्छ, यस प्रकारका बिमारी आउँछन्। हो, यस प्रकारका बिमारीबाट ऊ ग्रस्त हुन्छ। को? ब्राह्मण। ब्राह्मणको लागि संयम अति आवश्यक छ। खान पिन रहन सहन उठ्ने बस्ने तरिकाहरू सब ब्राह्मण क्षत्रिय वैश्य यी तीनैको लागि निर्धारित छ र त्यही संयममा जो बस्छ त्यो अब निरपराधी भन्न पर्यो शब्दले जनाउँदाखेरि। जसले यी नियमहरूलाई पालना गर्दैन त्यो अपराधी गिनिन्छ भगवानको नजरमा र अब समय आउँदाखेरि यी दण्डहरू प्राप्त गर्नुपर्छ। अगाडि गएर भगवानले भन्नुभयो अदत्त्वा मिष्टम स्नाति स भवेद गलगण्डवान। श्राद्धे अन्नम असुचिम दत्त्वा त्रिकुष्ठी स प्रजायते। घरमा बसेर मिठो मिठो कुरा लुकाएर एक्लै खाने मान्छे जो हुन्छ त्यो गलगण्डवान हुन्छ अरे। यहाँ गाल फुलिन्छ नि, यत्रो गालो हुन्छ हो, त्यसलाई गलगण्ड भन्छ संस्कृतमा। त्यो रोग लाग्छ। श्राद्धमा अशुद्ध अन्नलाई प्रयोग गर्ने व्यक्ति कुष्ठ रोगी हुन्छ। कोढको रोग पैदा हुन्छ यदि श्राद्धमा। यहाँ श्राद्ध शब्द आयो, एउटा निवेदन गर्न चाहन्छु हेर्नुहोस्। जीवनमा देव पूजा भन्दा पनि पितृ श्राद्ध अति आवश्यक छ। देवताको पूजा नगर्नाले भगवान लौरो लिएर आउनुहुन्न, परन्तु पितृहरूलाई श्राद्ध नगर्ने, पितृहरूलाई तृप्त नगर्ने हो भने पितृहरूले त्यो श्राद्धकर्ताको श्राद्ध गर्ने अधिकारी जो जीव छ त्यसको रक्तलाई पान गर्नुहुन्छ अरे।
अतः श्राद्ध अति आवश्यक छ। त यहाँ यस श्राद्धमा यदि अशुचि अन्न, अपवित्र अन्न, अनधिकृत अन्न, तो अन्न कस्तो हुन सक्छ? अशुचि भनेको जो अधिकारी छैन त्यसको घरबाट आएको हुन सक्छ, अथवा कन्याको घरबाट आएको हुन सक्छ, ज्वाइँको घरबाट, अथवा हामीभन्दा श्रेष्ठ व्यक्तिको घरबाट आएको हुन सक्छ जसलाई हामीले दान दिने अधिकारी छैनौँ। हो त्यस प्रकारको अन्न हुन भयो भने त्यसले चाहिँ श्राद्धलाई अपवित्र गराउँछ र श्राद्ध सम्बन्धी दोष लाग्छ र त्यो दोषले के हुन्छ? कुष्ठी रोग प्राप्त हुन्छ। गुरुको अपमान गर्नाले, वेद शास्त्रको निन्दा गर्नाले, केवल झुटो साक्ष्य प्रदान गर्नाले, विवाहमा विघ्न डाल्नाले, कसैको पुस्तक चुराउनाले, असत्य भाषण भन्नाले हामीहरूलाई विविध प्रकारका दोष लाग्छन्। जसले गुरुको अपमान गर्छ, जसले वेदको निन्दा गर्छ त्यो पाण्डुरोगी हुन्छ। वेद शास्त्रलाई कहिले पनि निन्दा गर्नु हुँदैन। जसले गुरुको अपमान गर्छ उसलाई मृगी रोग हुन्छ। मृगी रोग भन्ने जान्नुहुन्छ? मृगी रोग भन्ने के हुन्छ भन्दाखेरि हिँड्दा हिँड्दै मान्छेलाई काँप छुट्छ अनि बाटैमा लड्छ, मुखबाट फेन फाल्न थाल्छ, एकैछिनमा पानीमा छिड्केर फेरि ठिक हुन्छ, फेरि अगाडि गएर लड्छ। यस्तो यो मृगी भनेको अचानक शरीरमा के हुन्छ के भन्छन्? हो चरीपाई हो, त्यस्तै त्यस्तै। गुरुको अपमान गर्नाले त्यो बिमारीको कहीं कष्ट भोग्नुपर्छ। वेदको निन्दा गर्नाले जन्डिस, पाण्डुरोग भनेको जन्डिस, यो बिमारीबाट जीवनमा बार बार प्रताडित हुन्छ। जो त्यत्तिकै पैसाको लोभमा आएर अथवा साथी हो यो हो ऊ हो भनेर नहुने नभएको कुरालाई पनि हो भनेर सत्य साबित गरिदिन्छ, साक्ष्य दिन्छ, त्यो बदी हो के हुन्छ? लाटो हुन्छ अरे, मुख बोल्न नसक्ने। काणस्यात् पंक्ति भेदकः, जसले अब यहाँ यतिजना बसेका छौँ, एकजनालाई दिने एकजनालाई नदिने, यसलाई भन्छ पंक्ति भेद। यो कार्य गर्यो भने त्यो कस्तो हुन्छ? काँडः, आँख फुटेको हुन्छ। जसले पुस्तक, कसैको पुस्तक नबताइकन चुराउँछ त्यो जन्मान्ध पैदा हुन्छ। जसले कसैको विवाहमा विघ्न डालिदिन्छ त्यो ओठ काटिएको पैदा हुन्छ अरे। जसले गौलाई ब्राह्मणलाई ताडना दिन्छ त्यो कस्तो हुन्छ? लङ्गडो हुन्छ अरे। गदगदो अनृतवादी स्यात् श्रोता बधिरो भवेत्। अब जसले झुट बोलेर अरूलाई चाहिँ सताउँछ ऊ चाहिँ कस्तो हुन्छ? बहिरो हुन्छ। यी सब यहाँ भगवानले चिन्ह बताउनु भयो। विष खुवाउने व्यक्ति जो हुन्छ उन्मत्त हुन्छ, जड हुन्छ। आगो लगाउने वाले जो हुन्छ त्यो खलवाट हुन्छ, कपाल नभएको। मासु बेच्ने व्यक्ति जो हुन्छ अभागी हुन्छ। मासको कहिले पनि मांस बेच्ने काम गर्नु हुँदैन। जसले मांस भक्षण गर्छन् ती जीवन पर्यन्त रोगी हुन्छन् अगाडि गएर। जसले रत्नको व्यापार गर्छ अगाडि भगवानले त्यसलाई दण्ड के दिनुहुन्छ? अत्यन्त दुखी हीन जातिमा भगवानले गएर जन्म दिनुहुन्छ। स्वर्णहर्ता, सुन चुराउने कुनखी हुन्छ भने रूपहीन हुन्छ। यस प्रकार अन्न, जसले कसैको अन्न हरण गर्छ तो के हुन्छ? तो मुसो बन्छ। जसले कसैको खेतबाट धान्यको चोरी गर्छ, गेहूँ काट्दिन्छ, कोदो काट्दिन्छ, अथवा जो पनि नसोधिकन खेतबाट, हो त्यो के हुन्छ? त्यो सलभ हुन्छ। सलभ भनेको तो एक फेरि आएको थियो नि कालो कालो किडो मकै खाने पुरै, सला, हो त्यही सलय जस्तै, त्यसलाई सलभ भन्छ। त्यो किडो भन्छ अरे। चातको जलहर्ता स्यात् विषहर्ता च वृश्चिक। जसले कसैको अधिकारको पानी आफ्नो अधीनमा लिन्छ त्यो के हुन्छ? चातक हुन्छ। चातकलाई के भनिन्छ हामीले यहाँ? जो पानीको प्रतीक्षामा बस्छ, काकाकुल। त्यो अझ हजुर धेरै संस्कृत होइन त्यसबाट। काकाकुल त परम शुद्ध संस्कृत।
हो तो काकाको नाम गरेको पक्षी बन्न पर्छ। जसले विषको हरण गर्छ ऊ बिच्छू बन्छ। जसले अर्काको खेतमा गएर सुटुक्क चाहिँ मुला चुराउने, पासैको साग चुराउने, यस प्रकार चोरी गर्छ भने त्यो मयूर बन्छ अरे, मोर के। यो राम्रो रहेछ, राम्रो होइन नि। शाकपत्रम सिखी हृत्वा गन्धा छुचुन्दरी भवेत्। कसैले यदि गएर आफ्नै घरका नै भनौँ न व्यक्तिमा पनि यदि कसैको सेन्ट चुराइयो, सुगन्धित वस्तु यदि कसैको चुराइयो भने त्यो छुचुन्द्रो हुन्छ अरे। यस प्रकार भगवानले दण्ड बताउनु भएको छ। जसले जीवन पर्यन्त चोरी गरेर बाटामा हिँड्ने व्यक्तिहरूलाई लुट्ने काम गर्दछ तो रौद्र रूप भएको जीव भएर जन्म लिन्छ। रौद्र रूप भनेको भयानक स्वरूप भएको जीव, जसलाई देख्दै मान्छे डर लाग्ने, त्यस्तो भगवानले दिनुहुन्छ। अब अगाडि गएर भगवानले के भन्नुहुन्छ भने वैश्वदेव मकरतार सर्वभक्ष्याश्च ये द्विजा अपरीक्षित भोक्तारो व्याघ्रासुर निर्जने बने। जस्तै अब ब्राह्मणको शरीर छ, क्षत्रियको शरीर छ, वैश्यको शरीर भगवानले यिनलाई द्विज भनिन्छ। यिनलाई द्विज किन भनिन्छ भने ब्राह्मण क्षत्रिय वैश्यसम्म यज्ञोपवीत संस्कार गर्ने अधिकार भएको हुनाले यिनीहरूलाई द्विज भनिन्छ। यदि यिनीहरूले वैश्वदेव भनेको बलि वैश्वदेवको आचरण नगर्ने, बलि वैश्वदेव भनिन्छ। बिहान बेलुका प्रसादी बनाएपछि गाईलाई खुवाउने, कुकुरलाई खुवाउने, कमिलालाई खुवाउने, कौवालाई खुवाउने, यो जो क्रम छ हो यसलाई बलि वैश्वदेव भन्छ। जुन घरमा बलि वैश्वदेव हुँदैन, सर्वभक्ष्याश्च ये द्विजाः, द्विजा भनेको ब्राह्मण क्षत्रिय वैश्य, यदि सर्वभक्षी छ, जे पाओ त्यही खान्छ, जहाँ पाओ त्यही खान्छ, यस्तो छ भने अनि अपरीक्षित भोक्तार, हामीलाई खानको लागि मिलेको वस्तुलाई पनि हेरेर खानुपर्छ। त्यो खाने योग्य छ कि छैन त्यसलाई हेरेर खानु। यदि नहेरिकन जे पाओ त्यही खान्छ भने निर्जन वनमा व्याघ्र भनेको बाघ बनेर जन्म लिनुपर्छ। ब्राह्मण भएर जसले गायत्रीको प्रतिदिन स्मरण गर्दैन, सन्ध्या वन्दन गर्दैन, भित्राळ अत्यन्त दुष्ट छ, बाहिर चाहिँ साधु बनेर हिँड्छ, यस्तो जो ब्राह्मण छ त्यो अगाडि गएर बगुलो बन्छ। हजुर हजुर बगुल्लो। अयाज्य याजको विप्रः सभवेद ग्रामसु कर खरो वै बहुयाजित्वा काको निर्मन्त्र भोजनात्। जसको घरमा गएर पूजा नगर्नु पर्ने अथवा पूजा कसको घरमा गएर गर्ने त्यो अधिकार छ एउटा, हर कसैको घरमा गएर पूजा गराउने अधिकार हुँदैन ब्राह्मणलाई। अयाज्य याजको विप्रः, जसका पूजा नगर्नु पर्ने त्यसमा गएर पूजा गर्ने, सभवेद ग्रामसु करह, तो गाउँ गाउँमा हिँड्ने जो सुमर हुन्छ, के भन्छ त्यसलाई, बङ्गुर हो, त्यो भन्छ अरे। खरो भई बहुयाजित्वा काको निर्मन्त्र भोजनात्, अथवा अति पूजा गर्ने, आवश्यकता भन्दा पनि बढी पूजा गर्ने जो हुन्छ बहुयाजित्वा, अरूलाई देखाउनको लागि धेरै पूजा गरेको अभिनय गर्ने जो व्यक्ति हुन्छ त्यो खर हुन्छ रे, गधा बन्छ। काको निर्मन्त्र भोजनात्, निमन्त्रण नगरिकन भोजन गर्न जाने, निमन्त्रण नभइकन खानको लागि जाने जो व्यक्ति हुन्छ त्यो कौवा बन्छ। यस प्रकार ब्राह्मणको बारेमा पनि यहाँ वर्णन भयो। अगाडि गएर सबैलाई सिकाउँदै भगवानले के भन्नुभयो, हे गरुड, जसले गुरु भनेको आफूभन्दा श्रेष्ठ, आफ्नो आमा बुवा हजुरबा हजुरआमा दाई भाउजू जो हामीभन्दा श्रेष्ठ हुनुहुन्छ, उहाँ प्रति हुङ्कृत्य तुङ्कृत्य, हुँ र तुको शब्द प्रयोग गर्छ। राइट, तैँले भनेर हुन्छ यसरी भन्ने, यस प्रकार बोल्ने, यस प्रकार जो वाक्य वचन गर्छन् ती अगाडि गएर निर्जन वनमा गएर ब्रह्म राक्षस भएर पैदा हुन्छन् अरे। यो अहिले हामीले देख्न पाउने कुरो होइन, यो केवल हामीले जान्ने कुरो हो। किन यो जन्ममा त हामी जो छौँ छौँ, यो त अगाडि मिल्ने कुरो भयो। यदि हामीबाट आचरण दूषित भयो भने यस प्रकारको हामीहरूलाई दण्ड मिल्छ, भगवानले बताउनु भयो। अतः जीवनमा कहिल्यै पनि आफ्नो अधिकारदेखि बाहिर जाने प्रयास नै नगरौँ।
यहाँ भन्न खोजेको यति हो। कथामा विविध प्रकारको यहाँ कुरा भनिएको छ। अब स्त्रीहरूको लागि पनि यहाँ भन्नुभएको छ, श्वश्रोर्वा गाली प्रदा नारी नित्यम कलहकारिणी सा जलौका च युका स्याद भर्तारम भर्सते च या। यहाँ के भन्नुभयो, कुनै पनि स्त्रीको स्वभाव कस्तो भनेको शीतल स्वभाव, जसको सोच पनि चिसो, स्वभाव पनि चिसो। आमा र बुवाको जब कहिलेकाहीँ व्याख्या हुन्छ त्यतिखेर के भनिन्छ भने बाउ भनेको त दाउरो अरे, बाउ भनेको दाउरो र आमा भनेको नौनी घिउ। र दाउरो र नौनी घिउमा कति फरक हुन्छ? नौनी घिउलाई छुनुस्, दाउरोलाई तोड्न खोज्दाखेरि पनि त्यस्तै गरी घुँडो लाउनु पर्छ, त पनि टुट्दैन। त पुरुष भनेको सारो कठोर स्वभाव, स्त्री भनेको नम्र स्वभाव, नर्मल स्वभाव, सामान्य स्वभाव। सामान्य स्वभावमा रहेर शीतत्व रहेर शीतल रहेर घर परिवारलाई शीतल राख्ने व्यक्ति यदि उष्ण भयो भने त्यसमा दोष आयो। त ससुर गाली प्रदा नारी नित्यम कलहकारिणी, आफ्नो सासु ससुरासँग सारो सारो आवाजमा बात गर्ने, राम्रो नराम्रो जे पनि भन्ने, तिमी बुढीलाई के थाहा छ, हाम्रो जमाना हो, आदि आदि। नित्यम कलहभाषिणी, अझै त आएन नै, अझ अब आउँछन्। नित्यम कलहभाषिणी, दिनदिनै लडाई गर्ने। सा जलौका च युका स्याद भर्तारम भर्सते च या। त्यो जो स्त्री हो त्यो पहिला जुको बन्छे, यदि त्यसमा आफ्ना श्रीमानलाई पनि फटकार लगाउँछ भने त्यो जुम्रो भन्छन्। यसमा विश्वास गर्ने कि नगर्ने ल भन्नुहोस्? विश्वास गर्नु पर्यो। जुको नि देखेकै छौँ, जुम्रो पनि देखेकै छौँ, कसैले गरेरै त बन्या होला नि, नै देखिन्छ ठाउँ ठाउँमा। अस्ति भर्खरै मैले वहाँ गौशाला देखेर आएँ होइन। स्वपतिम च परित्यज्य परपुंसानुवर्तिनी बलगुली गोघृदास्याद द्विमुखी या चाथ सर्पिणी। जसले आफ्नो श्रीमानलाई त्यागेर पराया पुरुषको गमन गर्छन् ती स्त्रीहरूको लागि भगवानले यहाँ के भन्नुभयो भने बलगुली गोघृदास्याद द्विमुखी चाथ सर्पिणी। यो छेपारो जो हुन्छ नि, त्यो छेपारोमा जो स्त्री जाति हुन्छ छेपारी। अनि अर्को योनि के निर्णय गर्नु भगवानले? गृहगोधा। गृहगोधा भनेको माउसुली, छिप्केली। अनि त्यहाँबाट दुईटा जिब्रा भएकी सर्पिणी, यी तीनटामा एउटा योनिमा भगवानले उसलाई पठाउनुहुन्छ। जसले आफ्नो पतिको वञ्चना गरेर अर्का पुरुषसँग सुख अनुभव गर्छिन् भने त्यस्तै स्त्रीको लागि यहाँ भगवान भयो। अब जो अहिले हाम्रो देशमा सबभन्दा बढी भइरहेको जो छ त्यसको बारेमा पनि भगवानले यहाँ भन्नुहुन्छ। यस्वगोत्रोपघाती च सगोत्र स्त्री निषेवणात् तरक्षु शल्लवो भूत्वा रेखयोनि सुजायते। गोत्र नमिलाउने, मनमर्जीले विवाह गर्ने जो अहिलेको प्रचलन चलिरहेछ, भगाएर लाने पछि बिहा गर्ने। अति भगाएर लानेले गोत्र त मिलाउँदैनन्, बाबुबाजेको परम्परालाई हेर्दैनन्। बस रूप र रङ्ग छ कि छैन ढङ्ग भने जस्तै कुरो, रूप र रङ्ग छ कि छैन ढङ्ग थाहा छैन, तानेर हिँडाल्यो के हो त्यस्तो गर्ने व्यक्ति चाहिँ अगाडि गएर के हुन्छ भनेपछि भालुको योनिमा जन्म लिन्छ। यस प्रकार यहाँ तपस्विनी स्त्री को साथमा जो कन्या यौवन अवस्थालाई प्राप्त गरेकी छैनिन् त्यस्तै कन्याको विषयमा, गुरुपत्नीको विषयमा, राजाकी पत्नी रानीको विषयमा, जसले दुष्ट स्वभाव नराम्रो सोच राख्छ तिनीहरूको लागि पनि भगवानले अलग अलग प्रकारका दण्ड बताउनु भयो। जसले तपस्विनीलाई नराम्रो दृष्टिले हेर्छ भगवानले भन्नुहुन्छ मैले त्यसलाई जल घाँस केही नभएको मरु प्रदेश, बालुवा नै बालुवाको बीचमा के बनाउँछु? पिशाच बनाउँछु। कन्याहरूसँग नराम्रो व्यवहार गर्ने विचार राख्नेलाई अजिङ्गर बनाइदिनुहुन्छ भगवान। गुरुमातासँग दोष दृष्टि देख्ने व्यक्तिलाई के बनाउनुहुन्छ भगवानले? लोखर्के बनाउनुहुन्छ।
लोखर्के भनेको हुन्छ नि एउटा जन्तु, हो त्यो लोखर्के जो बन्यो यसका मतलब त्यसले पहिला आफ्ना गुरु या गुरुपत्नीको अपमान अवश्य गरेको थियो। यस प्रकार मित्रकी पत्नीसँग वर्चना गर्नाले गधा हुन्छ अरे। अब यहाँ अगाडि गएर मृतको एकादशाहमा भोजन गर्नाले श्वान योनि प्राप्त हुन्छ भनेर भगवानले बताउनु भयो। द्रव्यार्थम देवता पूजाम यह करोति द्विजाधम शवै देवलको नाम हव्य कव्येषु गर्हितः। श्रीमन्नारायण। द्रव्यार्थम देव पूजाम यह करोति द्विजाधमः सबै देवलको नाम हव्य कव्येषु गर्हित। द्रव्यको लागि देव पूजा गर्ने, पैसा कमाउनको लागि देव पूजा गर्ने, यह जो ब्राह्मण अधम छ त्यो ब्राह्मण अधमलाई देवलक ब्राह्मण भनिन्छ। जो देवलक ब्राह्मण हव्य कार्य होस् चाहे कव्य कार्य होस्, हव्य कार्य भनेको देव पूजाको कार्य, कव्य कार्य भनेको पितृ पूजाको कार्य, दुवै जगहमा त्यो गर्हित हुन्छ। अतः देवलक जो ब्राह्मण हो त्यसको पूजा गर्नु हुँदैन। अब भगवानले अगाडि आज्ञा गर्नुहुन्छ, इस प्रकार अलग अलग प्रकार का दृष्टि दोष द्वारा पाप अर्जन गरेको व्यक्तिले अनेक नरकहरूमा यात्रा गर्दै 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 बहुत दुःखहरूलाई भोग्दै भोग्दै अन्तमा गएर यस संसारमा मनुष्यको योनिमा जन्म लिन्छ। कस्तो कस्तो दुःख भोग्दै? गधाको, ऊँटको, भैँसीको, कुकुरको, सियालको, यी कीट पतङ्गहरूको योनिमा जन्म लिँदै तृण गुल्म लता च क्रमशः गुरु तल्पगः भनेर भन्नुभएको छ यहाँ भगवान। जसले गुरुको अपमान, गुरुपत्नीको अपमान गर्छ, गुरुको अपराध गर्छ, उसलाई भगवानले तृण गुल्म लता आदिसम्म पनि बनाइदिनुहुन्छ। यी सबै प्रकारका योनिहरूलाई पार गर्दै गर्दै जीव मनुष्य योनिलाई प्राप्त गर्छ। र यी सम्पूर्ण जीवनमा, यी सम्पूर्ण जन्महरूमा उसलाई कष्ट नै कष्ट प्राप्त हुन्छ। मैले सुरुमा नै निवेदन गरेँ, एउटा मनुष्य जन्म यस्तो जन्म हो जसमा जीव स्वतन्त्र छ। आफ्नो विवेकद्वारा, आफ्नो ज्ञानद्वारा, गुरुजीको आज्ञाद्वारा, ब्राह्मणको ज्ञान शक्तिको साथ लिएर यदि राम्रो राम्रो कर्म हामी गर्न सक्यौँ भने फेरि हामी राम्रो बाटो जाने, जसलाई मैले हिजो निवेदन गरेका थिएँ र स्वामीजीहरूले सुनाउनुहुन्छ समय समयमा अर्चिरादि मार्गको बारेमा। अर्चिरादि मार्ग जो वर्णन छ त्यो पनि यस्तै बाटो हो। जस्तै यहाँ यममार्ग भनिएको छ गरुड पुराणमा, अर्चिरादिमा वैकुण्ठको मार्ग बताइएको छ। वैकुण्ठ जाँदाखेरि सत्पुरुषहरू, महात्माहरू, भगवानका भक्तहरू गाजा बाजाको साथमा देवी देवताहरूद्वारा स्वागत प्राप्त गर्दै बडा सुन्दर तरिकाले विमानमा विराजमान भएर जानुहुन्छ। त्यो बाटो बताइएको छ अर्चिरादि मार्गमा। अतः यो जो हामी सुन्दैछौँ यो बाटो भनेको यम मतलब पाप कर्म गरेर जीवनलाई नराम्रो बनाएर दुराचार गरेर मृत्यु पश्चात जो कष्ट प्राप्त हुन्छ त्यसको श्रवण हामी गर्दैछौँ। मैले हिजो पनि भनेको थिएँ, जहाँ जति भनिएको छ त्यो सबै हामीहरूलाई प्राप्त हुन्छ यो जरुरी छैन, परन्तु प्राप्त हुन सक्ने सम्भावना छ। अतः दृष्टि राखेर प्रत्येक कर्मलाई हामीहरूले गर्दै जानुपर्छ। सोमाश्रितं परित्यज्य वेदशास्त्र परायणम अन्येभ्यो दीयते दानम कथ्यते यम अतिक्रमः। अब दानको विषयमा यहाँ भन्दै के भगवानले के भन्नुभयो भने सोमाश्रितं परित्यज्य, आफूमाथि आश्रित। आफूमाथि आश्रित भनेर कसरी चिन्ने भनेपछि जो हाम्रा कुल पुरोहित हुनुहुन्छ, जो प्रथम यहाँका अधिकारी हुनुहुन्छ। यस घरमा कुनै पूजापाठ हुँदैछ भने हाम्रो जो घरमा आइराख्ने पुरानो ब्राह्मण जो हुनुहुन्छ त्यो प्रथम अधिकारी हुनुहुन्छ। किन? धेरै वर्षदेखि हजुरको घरमा पूजापाठ गराउँदै आउनु भएको छ, हजुरबाट प्राप्त भएको धनधान्यले उहाँले आफ्नो जीविका चलाउनु भएको छ भने यस्ता आश्रित वेदशास्त्रको जानकार ब्राह्मणलाई त्याग गरेर
सोझा मतलब मिठा मिठा कुरा गरेर फकाएर फुस्लाएर चाहिँ मन चुराउने व्यक्तिहरूतिर यदि मन फर्काइन्छ भने त्यतिखेर हामीहरूलाई दोष लाग्छ। त्यसलाई अतिक्रम नाम गरेको दोष हुन्छ। यो अतिक्रम दोष कहाँ लाग्दैन भनेपछि यदि कुनै ब्राह्मण देवता, यस्तो ब्राह्मण देवता हजुरको घरमा आइराख्नु भएको थियो जसलाई मन्त्रको ज्ञान थिएन, धेरै अध्ययन थिएन, केवल ब्राह्मण शरीर धारण गरेर कर्म चलाउनको लागि आइराख्नु भएको थियो र भगवानको कृपाले आज वेद पढेका अत्यन्त धुरन्ध वेद पाठी ब्राह्मण हजुरलाई प्राप्त हुनुभयो भने त्यो अवस्थामा आफ्नो घरमा देव पूजा, पितृ कार्य, जो पनि कार्य हामी गर्दैछौँ त्यो शुद्ध होस्, राम्रो होस् भनेर हामीले यदि त्यहाँ ब्राह्मण परिवर्तन गर्दैछौँ भने त्यसमा दोष लाग्दैन भनेर भगवानले भन्नुभयो। गरुडजीले सोध्नुभयो यसमा दोष किन छैन भनेपछि, जस्तै हवन कुण्डमा दुवै वस्तु हुन्छन्, अग्नि पनि हुन्छ र हवन कुण्डमा खरानी पनि हुन्छ र आगो पनि हुन्छ, दुवै वस्तु हुन्छ हैन। परन्तु हामीहरूले हवन कुण्डमा स्वाहा गर्दाखेरि बलिरहेको अग्निमा स्वाहा गरिन्छ, तो खरानीमा स्वाहा गरिँदैन। त यहाँ भगवानले के भन्नुभयो भने ज्वलन्तम अग्नि उत्सृज्य नहीं भस्मनि हुयते। वेद पढेर वेदमाथि आफ्नो पुरा जीवन समर्पित गरेर अध्ययन गरेर आएको ब्राह्मण जल्दै गरेको आगो र ब्राह्मण कुलमा पैदा भएको मात्रै ब्राह्मण तो खरानी जस्तो। आगो हुँदा हुँदै खरानीमा हवन गर्नु जस्तै जुन प्रकारले एउटा अज्ञान हो, त्यस्तै जानेको ब्राह्मणलाई देख्दा देख्दै नजानेको ब्राह्मणबाट पूजा गराउनु त्यो पनि त्यत्तिकै दोषकारक भयो। अतः यदि ज्ञानी पण्डित प्राप्त भयो भने त्यतिखेर हामीहरूले पाइयो, यदि ज्ञानी पण्डित छैन, दुईटै समान छन् भनेर यदि हामीहरूले ब्राह्मण परिवर्तन गरियो, दुई चार कुराको सुनेर त्यसले फकायो फुस्ला अथवा त्यसको बोली राम्रो थियो, रूप रङ्ग राम्रो थियो, यौवन अवस्था थियो, अब केही पनि थियो, ज्ञानमा अन्तर छैन, पर अरू कुनै कारणबाट यदि हामीले ब्राह्मण परिवर्तन गर्दैछौँ भने त्यतिखेर अतिक्रम नाम गरेको दोष लाग्छ। यसबाट पनि हामीहरूले बस्न पर्छ। अब भगवानले यहाँ के भन्नुभएको छ भने ब्राह्मणको धन, यसको विषयमा पनि बडा लोक परम्परामा प्रचलन पनि छ। कतिपय ठाउँमा यस्ता पनि देखियो जहाँ ब्राह्मणको घरमा गएर भोजन नगर्ने, ब्राह्मणले दिएको वस्तु नलिने, यो प्रकारको प्रचलन छ। त्यही कुरालाई यहाँ भगवानले भन्नुभएको छ। भगवानले के भन्नुहुन्छ भने हे गरुड, ब्रह्मस्व भनेको अत्यन्त कठोर वस्तु हो। ब्रह्मस्व भनेको ब्राह्मणको वस्तु। ब्राह्मणको वस्तु स्वीकार गर्ने व्यक्तिहरूको 7 कुल चाहिँ आगोले डढालेको दाउरा चाहिँ खरानी हुन्छ अरे। आगोले दाउरालाई डढाल्यो भने अगाडि खरानी भन्छ नि। ब्रह्मस्व प्रणयाद भुक्तम दहत्या सप्तमम कुलम। ब्रह्मस्वलाई स्वीकार गर्ने व्यक्तिको 7 कुल चाहिँ डढेर खरानी हुन्छ भन्ने कुरा भगवानले यहाँ निकाल्नु भयो। परन्तु कसरी तो ब्रह्मस्व हरण गर्ने भनेको बलात्कारेण चौरेण दहत्या चन्द्र तारकः। बलपूर्वक चोरी गरेर जसले ब्रह्मस्वलाई स्वीकार गर्छ त्यो व्यक्तिलाई भगवानले दण्डित गर्नुहुन्छ। अगाडि भन्नुहुन्छ हे गरुड सुन, ब्रह्मस्व हरण गर्ने व्यक्तिले कहिल्यै पनि त्यो ब्राह्मणको धनलाई पचाउन सक्दैन। लोह चूर्ण अस्म चूर्णे विषम च जरयन् नरः ब्रह्मस्व त्रिषु लोकेषु कपुमान जरयिष्यति। फलामको चुरो बनाएर यदि हामीले खायो भने त्यसलाई पचाउन सकिन्छ अरे। ढुङ्गालाई पिसेर त्यसको धुलो खाइयो भने पनि त्यो पनि पचाउन सकिएला सम्भावना छ। अत्यन्त विषैलो सर्पको विष गिलासभरि पिएर पनि बाँच्न सकिएला त्यो सम्भव छ। परन्तु भगवानले भन्नुहुन्छ तीनै लोकमा ब्रह्मस्वलाई हरण गरेर पचाउन सक्ने कुनै पनि शक्ति छैन। कुनै पनि छैन भनेपछि भगवानले आफूलाई पनि त्यसमा सम्मिलित गरिदिनु भयो। ब्रह्मस्वलाई पचाउन भगवानले पनि सक्नु हुँदैन यदि चोरेर बलात्कार पूर्वक यदि लिँदै हुनुहुन्छ भने। अतः ब्रह्मस्व
स्वीकार गर्ने व्यक्तिहरू ब्रह्मस्वलाई खानभन्दा पहिला 10-12 फेरि विचार गर्नुपर्छ। अब त्यो ब्रह्मस्व हरणको दोषलाई कसरी हामीहरूले निप्टाउन सकिन्छ भने त्यो पनि विप्र सेवाद्वारा, ब्राह्मणको सेवाद्वारा त्यसलाई पनि शमन गर्न सकिन्छ। कसरी शमन गर्ने भनेपछि अब ब्रह्मस्व भनेर फेरि चोरी नगरिकन पनि ब्राह्मणको धन खाने कसरी उहाँ भनिसक्यो भन्ने पनि फेरि शङ्का आउला। भोलि गएर मै माथि समस्या नै आउन सक्छ फेरि, हैन। अर्थात् त्यसको लागि उपाय के छ भनेपछि ब्राह्मणको सेवा गर्ने र ब्राह्मणले दिएको प्रसादी सम्झेर स्वीकार गर्ने, त्यसमा दोष भएन। हजुर बानम भोलि मेरो घरमा आउनुभयो, मैले चाय बनाएर दिएँ, 2-4 केही खानेकुरा दिएँ भने लिनमा त्यहाँ सङ्कोच गर्न परेन। अपितु ब्राह्मणले नदेखेको अवस्थामा अथवा ब्राह्मणले दिन नचाहेको अवस्थामा जबरजस्ती लिएकोमा यो दोष बताइएको, हैन। त्यसमा फेरि यो भ्रम नहोस् कि ब्राह्मणको धन खानै हुँदैन भनेर गरुड पुराणले भन्यो, भोलि गएर पण्डितजी कहाँबाट त्यत्तिकै फर्केर आउनुभयो भने त फेरि पण्डितजीलाई पनि दोष लाग्छ, अतिथि सत्कारहीन भएको दोष लाग्छ कि। अतः यस प्रकार स्वदत्ताम परदत्ताम वा यो हरेच्च वसुन्धराम 60 वर्ष सहस्राणी विष्टायाम जायते कृमिः। अब एउटा भैया यो प्रसङ्ग आएर भन्न मन लाग्यो, हामीहरूले कहिलेकाहीँ भूमिदान गर्छौँ। कसरी गर्छौँ हामीहरूले भूमिदान? हजुर हजुर हिजो गाईदान गरे जस्तै अहिले हामीहरूको प्रचलन के छ? भूमिदानको प्रचलन हो। यसमा पनि त्यही गाईदानको जसरी नै हामीहरूले सावधानी अपनाउनु जरुरी छ यदि हामीलाई गर्नु छ भने। अब यहाँ भगवानले के भन्नुभयो भने स्वदत्ताम परदत्ताम वा। मैले कहिलेकाहीँ कुराकानी गर्दाखेरि सुन्छु गाउँघरमा आलीको तार्ने प्रचलन, आलीको तार्ने प्रचलन, हैन। आलीको तार्ने प्रचलन भन्थे, मलाई बडा समझमा आउँदैन थियो कुरो के रहेछ आलीको तार्ने भनेको। त आफ्नो आलीको तार्नमा त केही भएन, तर आलीको तार्ने शब्दको अर्थ अलग रहेछ। खेतमा खन्दै गयो आफ्नो आधा आली स्वाट्ट भत्काएर उसको आधा आलीमा चढाइदियो। हो, आठौँ मिच्नी, यो सामान्य गाउँले शब्द आयो, आठौँ मिच्नी हो। जो आठौँ मिच्नी काम गर्नु हुँदैन अरे। यहाँ त ब्राह्मणको लागि भनेको छ, तर दोष त सबैमा लाग्ला नि। अर्काको हरण गर्दाखेरि दोष लाग्छ नै, परन्तु यदि त्यसमा पनि यदि ब्राह्मणको छ भने 60 वर्ष सहस्राणी विष्टायाम जायते कृमि, 60,000 वर्षसम्म गोबरको किडो हुनुपर्छ। अब यदि यो स्वीकार छ भने एउटो बाउसो अगाडि चलाउने, यदि स्वीकार छैन 60,000 वर्ष भने नि बरु एक बाउसो दिने, आफूले नकोतार्ने। यसरी गरेर आफ्नो जीवन सुधार्न पर्यो। अतः विप्रस्य वृत्तिकरणे लक्ष्य धेनु फलम भवेत्, विप्रस्य वृत्ति हरणे मर्कट स्वा कपिर भवेत्। अगाडि गएर भन्नुभयो यदि ब्राह्मणको वृत्ति चलोस् भनेर हामीले यदि 100 रुपियाँ 200 रुपियाँ 500 रुपियाँ 1000 रुपियाँ पनि नोक्सान लिएका छौँ, कुनै पनि दृष्टिले, भुइँको दृष्टिले हुन सक्छ, अन्नको दृष्टिले हुन सक्छ, कुनै वस्तुको दृष्टिले हुन सक्छ, यदि हामीले नोक्सान भोगेका छौँ भने लक्ष्य धेनु फलम भवेत् अरे, 1 लाख गाईको फल प्राप्त हुन्छ। अब गाई सेवाको फल मान्नुस्, गौदानको फल मान्नुस्, 1 लक्ष्य धेनुको जो फल हो त्यो फल प्राप्त हुन्छ यदि हामी ब्राह्मणको वृत्तिलाई बढाउनको लागि लागेका छौँ। मैले हिजो पनि भनेको थिएँ नि, मैले हिजो कथा नै सुनाएको थिएँ, ठुलो लिफाफालाई त्यो चलनको चक्करमा आधा भयो, हैन। हो, त्यो प्रकारको चाहिँ यहाँ काम गर्न भनेर भगवानले आज पनि भन्नुभयो। मतलब ब्राह्मणको वृत्ति चलोस्, यो हाम्रो लक्ष्य हुनु पर्यो। थोरै धेरैसँग मतलब छैन। अग्ला मान्छेले यदि धेरै दिन खोजेको छ भने गाउँले प्रचलन हो भनेर त्यहाँ रोकियो भने पनि त्यो दोषपूर्ण हुँदो रहेछ। अब सुनेको कुरा भएर मैले यहाँ यसलाई अगाडि निकालेँ। जसले ब्राह्मणको वृत्ति हरण गर्छ त्यो को हुन्छ भन्दाखेरि त्यो अगाडि त्यसलाई यदि भगवानले बाइचान्स पक्रिहाल्नु भयो, भगवानबाट त कोही बच्दैन, मैले त बाइचान्स भन्नु पर्यो नि, के थाहा भगवानले दया गरेर छोडी पनि दिनु होला। परन्तु यदि भगवानको दृष्टिमा, यमराजको दृष्टिमा अनि चित्रगुप्तको दृष्टिमा यदि त्यो जीव आयो भने त्यसलाई भविष्यमा बानर बन्नुपर्छ अरे। बानर, स्व भनेको कुकुर। अब यो
कुकुर जातिकी बाँदर हजुर कुकुर जातिकी बाँदर जाति दुईटै एक नासे हुन्। एवमादीनि चिन्हानि, यस प्रकार अलग अलग चिन्हहरू देखेर जीवको पूर्व जन्मको बारेमा हामीहरूले मतलब अनुमान गर्न सक्छौँ। यसमा भन्नको मतलब के भयो, यस प्रकारका चिन्ह यदि हामीहरू, मैले हिजो भनेको थिएँ नि, जन्मिने बेलामा र जाने बेलामा यदि ध्यान दिएर जाने तरिका र आउने व्यक्तिको आउने तरिका र उसको शरीरमा भएका चिन्हहरूलाई यदि हामीले ध्यान दिने हो भने को मान्छे कहाँबाट आएको यसको बारेमा जान्न सकिन्छ भन्ने जो कुरा आएको थियो हिजो, त्यसैलाई आज भगवानले विस्तृत रूपमा भन्नुभयो। विविध रोगहरूलाई देखेर हामी जानिन्छ कि यो नरकबाट आएको रहेछ। विविध शारीरिक चिन्हहरूलाई देखेर जानिन्छ कि यसले पूर्वमा यो अपराध गरेर दुःख भोगेर यो आज संसारमा आइपुग्यो भन्ने जानिन्छ भनेर। अब यहाँ भगवानले अगाडि के भन्नुहुन्छ भने, एवं दुष्कर्म कर्तारो भुक्ता निरयातनाम जायन्ते पापशेषेण प्रोक्ता श्वेतासु योनिषु। अब भगवानले के भन्नु भने, यस प्रकार दुष्कर्म गरेर शरीर त्यागेका व्यक्तिहरू निरय यातना, निरय भनेको नरक, नरकको यातना भोगेर अलग अलग जन्तु पशु पक्षी कीट पतङ्गको रूपमा दुःख भोग्दै भोग्दै यी सब योनिहरूलाई पार गरिराखेको हुन्छ र यी योनिहरू पनि जन्मिँदै मर्दै जन्मिँदै मर्दै जन्मिँदै मर्दै 1000 फेरि जब जन्मिने र मर्ने जब कर्म समाप्त हुन्छ, ततो जन्म सहस्रेषु प्राप्य तिर्यक शरीरताम दुःखानि भारवहनोद भवादीनि लभन्ति ते। 1000 वर्षसम्म ती जन्म लिँदा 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 फेरि कहीँ गएर तिर्यक शरीर भनेको पक्षीहरूको योनिमा जीव पुग्छ। धेरै प्रकारका दुःखहरू, जाडोको कष्ट भयो, तातोको कष्ट भयो हैन, अब पतझडको कष्ट भयो, हावाहुरीको कष्ट भयो, घर खानी हुँदैन उनीहरु, खानाको लागि दिनदिनैको दुःख, यी सबै प्रकारका दुःखहरू लिएर ती योनिमा घुम्दै जान्छन्। पक्षी दुक्तम ततो भुक्त्वा वृष्टि शीता तपोद्भवम मानुषम लभते पश्चात समीभूते शुभाशुभे। इस प्रकार अनेक योनिहरूमा भ्रमण गर्दै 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 जो हाम्रा तलमाथिका जो कर्म थे ती बराबरमा आउँछन्, तब गएर मानुषत्वम लभते, त्यसपछि यो मनुष्य चोला प्राप्त हुन्छ। त्यसमा पनि स्त्री पुरुषको प्रसंग बसाद गर्भमा वास गर्दै गर्भका दुःखहरूलाई भोग्दै भोग्दै जीवले यस संसारमा जन्म लिन्छ र जसरी घडी घुम्छ, 1 बाट 2 मा 3 मा 4 मा 5 मा हुँदै 12 मा आउँछ, फेरि 1 मा जान्छ भनेको घडी झैं घुम्दै घुम्दै कहिले कुन योनि घुमिराखेको हुन्छ र यो घुम्ने चक्कर तबसम्म समाप्त हुँदैन जबसम्म हरिश शरणम भन्न हामीहरूले सिकिँदैन। कुरो गएर कहाँ अड्क्यो? हरिश शरणम। यी सबै कुरोबाट बच्ने एउटै उपाय हो भगवानको शरणमा जानु, भगवान प्रति समर्पित हुनु। मैले केही जान्दिन, आजसम्म जो गरेँ, अगाडि हजुरकै शरण परे भनेर जसले भन्न जानु, त्यो जीवलाई चाहिँ सायद म यिनी सब बाटोबाट बचाउने प्रयास गर्छु भन्नुहुन्छ भगवानले। परन्तु भगवानले पहिला पनि भनिसक्नु भएको छ, फेरि अवश्यमेव भोक्तव्यम कृतम कर्म शुभाशुभ, भोग्न पर्छ तर मैले बचाउने प्रयत्न गर्छु। अब कसरी बचाउँछु भनेको मैले हिजो भनेको थिएँ नि, जहाँ गएर ओ माथि पहरालाई तल झरेर हाड खुट्टा चाहिँ चारतिर पछार्नु थियो, त्यसमा यसो ठेस लाएर दाहिनेतिर निकालिदिनुहुन्छ भगवानले। हो, यस प्रकार भगवानले भन्नुहुन्छ मैले बचाउने प्रयास गर्छु। त्यही भएर दान दिने बेलामा, पूजा गर्ने बेलामा, लिने बेलामा, हर समयमा हामीहरूले विचार पुर्याएर मात्रै गर्नु पर्दो रहेछ भन्ने यहाँ भगवानले कथा बताउनु भयो। अदत्त दानाच्च भवेत् दरिद्रो दरिद्र भावाच्च करोति पापम पाप प्रभावात् नरकम प्रयाति पुनर्दरिद्री पुनरेव पापी। अब यदि ध्यान दिएर दिनु, ध्यान दिएर लिनु भने, अब नदिनी नलिनी भनेर बसौँ भने पनि काम चल्दो रहेछ। अगाडि भगवानले भन्नुभयो कोही फेरि यस्तो बाठो बन्ला, मैले लिँदा नि लिन्न, दिँदा नि दिन्न, लिने नि जरुरत छैन, नलिएपछि दिन किन पर्यो भनेर दिने नि। भगवानले भन्यो अदत्त दानाच्च भवेत् दरिद्री। यदि जीवनमा दान दिन सिकिएन भने दरिद्री भइन्छ अरे। दरिद्र भएपछि के हुन्छ? पाप गर्न पर्यो, पैसा कमाउनलाई विविध प्रकारका कर्म गर्न पर्यो।
दरिद्र भावात् च करोति पापम, पाप प्रभावात् नरकम प्रयाति, पाप गर्यो भने फेरि नरकमा जान्छ। अब नरकमा गएर फर्केर आयो भने फेरि ती स्वभावहरू पनि साथमा आउँछन्। फेरि पुनर्दरिद्री पुनरेव पापी, फेरि उही घटी यन्त्रमा घुमेझै घुमिराख्नुपर्छ। त्यही भएर दान पनि गर्नु पर्यो, दान स्वीकार पनि गर्नु पर्यो, परन्तु विवेक प्रयोग गरेर कुन दान लिने कुन दान नलिने, कुन दानलाई आफू स्वीकार गर्ने योग्य छौँ त आफूले विचार गर्ने र त्यही दान स्वीकार गर्ने। यस प्रकार जसले विवेकपूर्ण कर्महरूलाई आचरित गर्छ त्यसलाई भगवानले आफ्नो शरणमा स्वीकार गरी बक्सिन्छ। यो कथा हामीहरूले यस अध्यायमा श्रवण गरौँ। श्री विष्णु भगवानको जय। अब अगाडि गरुडजीले प्रश्न गर्नुभयो, हजुरले भन्नुभयो माताको गर्भमा गएर जीवले दुःख भोग्छ, पुनर्दरिद्री पुनरेव पापी। यो माताको गर्भमा जाने क्रम के होला, अथवा यो माताको गर्भबाट जन्मिने जीव कुन कुन अवस्थामा नरकबाट आएको जीवको जन्म हुन्छ र कुन कुन अवस्थामा गर्भमा आएको जीव समत्व कर्मयुक्त हुन्छ भनेर यहाँ गरुडजीले प्रश्न गर्नुभयो। भगवानले भन्नुभयो, हेर गरुड, संसारमा जीवको जन्म माता और पिताको अंशबाट सधैँ यो नियम हो, माता या पिताको अंशबाट नै पुत्र पुत्रीको जन्म हुन्छ। परन्तु ऋतुमध्ये हि पापानां देहोत्पत्ति प्रजायते, इन्द्रस्य ब्रह्महत्यास्ति यस्मिन् तस्मिन् दिनत्रये। अब पापीहरूको जन्मको लागि यहाँ के बताउनु भयो भने सबभन्दा पहिला दिनको शुद्धि बताउनु भयो। हाम्रो माताहरूलाई महिनामा 4 दिन पर सर्ने दिन भनिन्छ नि, हो ती पर सर्ने दिनहरूको बारेमा आजल चाहिँ ज्ञान नभएर हो अथवा गरेर केही पनि हुँदैन हो भनेर हो यो दिनहरू बार्न छोडियो। आज यहाँ पढ्दा पढ्दै मलाई आयो, मैले देखिराखेका कुरा हुन्। आजल कसैले बार्दैन, बिस्तारा सुत्छन्, सिरकै ओढ्छन्, एउटा मन्दिर जाँदा रहेन रहेछन्, अरू सबै समान भइसक्यो, धेरै ज्ञानी भए मान्छे बढी पढेर। परन्तु यहाँ गरुड पुराणमा भने अनुसार यदि हामीहरूले विचार गर्ने हो भने कुरा सही पनि हो, किन पुराणमा यत्र तत्र आउँछ माताहरूको जो पहिला 3 दिन हुन्छन् ती 3 दिनलाई ब्रह्महत्याको समान दिन भनेर यहाँ भनेको छ। प्रथमे हनि चाण्डाली, द्वितीय ब्रह्मघातिनी, तृतीय रजकी हेता नरका गतमातरः। यी 3 दिन जो छन् यी नारकी आमा हुन अरे, त्यो 3 दिनका आमाहरू नारकी आमा भनेको यो 3 दिनमा नारकी जीव। पहिलाका हाम्रा बुढा बुजुर्गहरूले 4 दिनसम्म अलगै बस्ने नछोइने भनेको किन रहेछ भनेको यहाँ यो पङ्क्तिले एकदम प्रकट गरो, मतलब त्यसलाई छर्लङ्ग पारिदियो। अब छोइँदैन, साथमा बसे पनि केही हुँदैन, यो सब के हो, यो प्रकृतिको नियम हो, भइरहेको छ यसो उसो भनेर सम्मै गरियो भने गल्ती भइहाल्यो भने यी 3 दिनमा बाई चान्स कुनै स्त्रीले गर्भधारण गरिन् भने नरकको जीवात्मा आउँछ अरे त्यसमा। यी जो 3 दिन छन् हेता नरका गतमातरः, नारकी जीवलाई जन्माउने आमाहरू हुन् यी 3टी, ब्रह्मघातिनी, चाण्डाली र रजकी हो। यो अवस्था भएको हुनाले 4 दिनसम्म नछोइनी भनेको त्यो रहेछ के। सबैले वैज्ञानिक केही कारण त होला भन्थे, वैज्ञानिक कारण यही भयो कि यो जो 4 दिन विज्ञानको काम, विज्ञान भनेको विशिष्ट ज्ञान, आजको विज्ञान होइन, हाम्रो जो पुरानो विज्ञान छ विशिष्ट ज्ञान, त्यो विशिष्ट ज्ञानले निर्धारण गरेको 4 दिनको विषय यो रहेछ कि 4 दिनसम्म अलगै छुट्टै बस्ने यदि नियम राखियो भने नारकी जीवको जन्म हाम्रो घरमा हुँदैन, हाम्रो घरमा त सत्पुरुषको जन्म हुनुपर्छ भन्ने अभिप्रायले हाम्रा बुवा हजुरबुवाहरू, बुढापाका पुराना व्यक्तिहरूले यो नियम बनाए, ऋषि महर्षिहरूले नियम बनाए 4 दिनसम्म छोइन हुँदैन भनेपछि त त्यो सम्भावनै भएन हो। यो नारकी जीव घरमा नआओस्, घरको प्रत्येक जीव सत्सङ्गति सम्पन्न होस्, राम्रो आचरणवान होस्, दुष्ट स्वभावको नहोस् भनेर नै यी 4 दिनसम्म अलग बस्ने नियम बनाएको रहेछ।
कर्मणा दैवनेत्रेण जंतुर्देहो पपत्यते स्त्रिया प्रविष्ट उदरम पुंसो रेतगणाश्रयः। अब भगवानले अगाडि के भन्नुहुन्छ, 4 दिनको दिन नुहाएर शुद्ध भए पछाडि अब जो अगाडिका दिन छन् त्यसलाई ऋतु दिन भनेर जानिन्छ, ऋतुकाल। त्यसलाई के भनिन्छ? ऋतुकाल। जसलाई 16वां दिन 18वां दिनसम्म अलग अलग मत छन्, तब त्यति दिनसम्म स्त्रीलाई ऋतुकालको अवस्था भनेर भनिन्छ। हो, यी अवस्थामा गर्भमा शिशुको आगमन हुन्छ। अगाडि भगवानले अलग अलग अवस्थामा अलग अलग अङ्गको उत्पत्तिको यहाँ वर्णन गर्नुभयो। अब 7औं महिनासम्म त्यो जीवले आमाको कुक्षमा अलग अलग प्रकारको अङ्गहरू उत्पन्न गर्दै कष्टहरूलाई भोग्छ। आमाले खाएको तातो चिसो निलोलो पिरो हर चीजको असर उसको शरीरमा भइरहेको हुन्छ। विविध प्रकारका कष्ट हुन्छन् माताको गर्भमा। यहाँ सुन्नै पर्ने कुरा भगवानले के भन्नुभएको छ भने 7वां महिनामा गएर जीवात्मालाई ज्ञान हुन्छ अरे। जो भित्र आएको छ, आमाको पेटमा नाचिरहेको छ, त्यो जीवात्मालाई 7 महिना प्रारम्भ हुँदाखेरि ज्ञान आउँछ। कस्तो ज्ञान आउँछ भनेपछि उले अब जो जन्म लिँदैछ यो जन्मदेखि 100 वर्ष पहिलासम्म जस्तो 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 काम गरेको थियो सारा ज्ञान त्यो जीवलाई हुन्छ। त्यो 6-7 महिनाबाट यता कुद्न थाल्यो उता कुद्न थाल्यो भनेर त डाक्टर चाहिँ चेक गराउन जान्छ नि, त्यो कुदेको त्यही हो, उसलाई ज्ञान आउँछ। त्यो पहिला गरेका जन्मका कर्महरू देखेर अलिअलि पश्चाताप हुन्छ, छटपटाउँछ जीव। त्यो छटपटाहटलाई देखेपछि उसले सोध्छ अब के गरौँ त। सोद्धा सोध्दै भगवानको त्यतिखेर यस्तो कृपा हुन्छ, त्यसलाई एउटा ज्ञान एउटा जागृति पैदा हुन्छ उसको भित्र। त्यो शिशुमा अचेत छ अवस्थामा, पर भित्र जो चिदात्मा छ त्यो आत्मालाई ज्ञान हुन्छ र त्यो चिदात्माले भगवानसँग प्रार्थना गर्छ। त्वन्माया मोहितो देहे तथा पुत्र कलत्रके अहम ममाभिमानेन गतोऽहं नाथ संसृति। मेरो हो, मेरा हुन्, म हुँ, म भन्दा ठुलो कोही छैन। यस प्रकार अभिमानमा हजुरको मायाले मोहित भएर म पसेको पसै भए, निस्किन सकिन र यो संसारको चक्रमा म फेरेको फेरियै भएँ। अब के गर्ने भनेपछि अब चाहिँ म यी सब दोषबाट बच्ने प्रयास गर्छु। योभन्दा पहिला जन्ममा कमाउनको लागि कति दुःख गरे, लन्डन गए, जापान गए, दुनियाँभरका पैसा कमाए, यो बन्द भएछ क्या? जापानका दाइलाई सुनाउनु पर्यो नि, जापानै हो नि दाइ गएको त, कि बन्द भयो के भयो? विविध ठाउँमा गएर धनार्जन गरियो। यहाँ जीवात्माले स्वयं भनेछ कृतम परिजनस्यार्थे मया कर्म शुभाशुभम। राम्रो नराम्रो जस्तो पनि मैले कर्म गरेँ, कसको लागि गरेँ भनेपछि परिवार भरण पोषणको लागि गरेँ। परन्तु परिवारका जो जन थिए ती त आफ्नो आफ्नो बाटोतिर हिँडिदिए। अब तो शुभ अशुभ जो कर्म गरेर मैले पैसा कमाएको थिएँ अथवा जे पनि कमाएको थिएँ त्यसको भोक्ता म मात्रै भएँ। एकाकी तेन दग्दोहम गताते फलभागिन। तो कमाएर ल्याएको पैसा खाने, आफ्नो बाटो हिँडिदिए, मसँग कोही छैन अहिले। परन्तु जो काम गरेँ मैले शुभ अशुभ कर्मद्वारा धनार्जन गरेँ, त्यो धनार्जन गर्ने व्यक्ति म चाहिँ आज दण्ड भोगिरहेको छु। यदि आमाको गर्भबाट बाहिर निस्किन पाएँ म भने तमुपायम करिष्यामि येन मुक्तिम व्रजाम्यहम्। त्यो उपाय मैले गर्नेछु जसले मेरो मुक्ति हुनेछ भनेर आएको अरे। हजुरले नि भन्नुभयो, ध्यानले सुन्नु नै भएर हुन्छ। यदि योन्याम प्रमुच्येहम तरिष्ये तत्स्मरिष्ये पदम तब तमुपायम करिष्यामि येन मुक्ति व्रजाम्यहम्। ध्यानले सुन्नु है, यो सबैले भनेर आउनुभएको। यदि आमाको गर्भबाट मलाई बाहिर पठाइदिनु भयो भगवान भने हजुरको यो जो ज्ञान अहिले मैले प्राप्त गरेको यसलाई मैले स्मरण गरिराख्छु। पेटभित्रको बच्चाले बोल्दैछ तमुपायम करिष्यामि येन मुक्तिम व्रजाम्यहम्। बाहिर गएर मैले त्यो मात्रै उपाय गर्नेछु जसले मुक्ति मिलोस्, केही गर्दिनँ अरू। विणमुत्र कूपे पतितो दग्दोहम जठराग्निना। यो आमाको पेटमा भित्रमा जठर अग्निले जलिरहेको छु, यहाँ गन्दगी छ। इच्छन्नितो विवसितुम कदा निर्यास्यते वही।
यहाँबाट म बाहिर जान चाहेको छु, भगवान कहिले हजुरले यहाँबाट मलाई बाहिर निकाल्नुहुन्छ भनेर जब उसले प्रार्थना गर्छ, त्यही बेलामा भगवानले त्यसलाई फेरि ज्ञान दिनुहुन्छ। एने दृशम मे विज्ञानम दत्तम दीन दयालुना, भगवानले ज्ञान दिनुभयो। त्यतिखेर ज्ञान आउँदा बित्तिकै उसले के भन्यो, तमेव शरणम यामी पुनर्मे मास्तु संस्मृति, म हजुरकै शरणमा आएको हुँ, यो ज्ञान मलाई कहिले विस्मृत नहोस्, बस अब मैले मुक्तिको पूर्ण उपाय गर्छु भनेर जब उसले ज्ञान प्राप्त गर्छ भगवानबाट, तबसम्म उसको 8 महिना 9 महिनाको यात्रा जो पूर्ण भइसक्या हुन्छ। अन्तिममा जन्म लिने बेलामा चाहिँ जीवलाई फेरि लाग्छ, ओहो म बाहिरभन्दा त यहाँ सुरक्षित रहेछु, आमाको पेटमा कमसेकम संसारको मायाले त मलाई छोएको छैन, भगवानको ज्ञान त मिलिरहेको छ, म यहीँ बस्न पर्यो, म बाहिर जान भएन, भगवान मलाई बाहिर ननिकाल्नु भन्ने बेला भगवानले के भन्नुहुन्छ भने, हे गरुड, त्यही बेला मेरो प्रसूति नाम गरेकी शक्ति जो आमाको गर्भमा निवास गर्छिन्, तिनले तो शिशुलाई आमाको गर्भबाट बाहिर निकालिदिन्छन्। अब त्यो जीव आमाको गर्भबाट बाहिर निस्केको रुन थाल्छ। रोरु यति गते ज्ञाने विपरीताङ गतिङ गतः, म त आउन चाहदिनँ भनेको यहाँ कसले मलाई लिएर आयो भनेर रुन थाल्छ। अब यहाँ भगवानले भन्नुहुन्छ, गरुड, जो अहिले मैले तिमीलाई सुनाएँ आमाको गर्भमा भएको ज्ञान, बिमारी लागेको बेला जन्मेको ज्ञान, श्मशानमा यात्रा गरेको बेला जन्मेको ज्ञान र यस प्रकार पुराण सुन्दाखेरिको ज्ञान यदि सधैँ बुद्धिमा भरिराख्ने हो भने, सा यदि स्थिरताम याति को न मुच्येत बन्धनात्, यदि उसलाई सञ्चय गरेर राख्न सकियो भने यस्तो कुनै पनि जीव छैन जसले मुक्ति प्राप्ति गर्न सक्दैन। हामीहरू के गर्छौँ, सुन्ने बेला चाहिँ अति राम्रो अति मिठो भन्दै सुन्छौँ, अनि त्यहाँबाट बाटोतिरबाट तेल लाएपछि आलु र मकै कोदो र धान गेहूँ गर्न थाल्छौँ, जो सुनेका थियौँ यहीँ छोडिदिएर पण्डितजीलाई नै दक्षिणा दिएर हिँडिदिन्छौँ। अथवा त्यसले भगवानले भन्नुभयो नि, त्यो चिजलाई यदि हामीले भरेर राख्न सक्ने हो भने, यति प्रयास गर्न सकियो भने बस त्यतिले मात्रै मुक्ति प्राप्त हुन्छ अरे, केही गर्नु पर्ने। यात्रा जो दुनियाँभर हामीहरूले सुन्यौँ यो त बेकारै रहेछ। केवल गर्भमा जो भगवानले ज्ञान दिनुभयो त्यसलाई समाउने, जब शरीरमा भयङ्कर कष्ट भएको हुन्छ नि, हे यो टाउको दुख्नुभन्दा त पराएर फरारेर मर्न पाए ज्यादा राम्रो हुन्थ्यो भने त्यो ज्ञान हुन्छ नि, संसारबाट एकदम वैराग्य हो त्यो अवस्थाको ज्ञान। अनि अब श्मशानमा गएर जब कसैको शरीरलाई डढिरहेको हामी देखिन्छ, बलिरहेको देखिन्छ, त्यतिखेर जो एउटा ज्ञान उत्पन्न हुन्छ हाम्रो शरीरमा, हाम्रो मतलब हृदयभित्र, र पण्डितजीले पुराण सुनाइरहेको बेलामा जब विविध प्रकारका प्रसङ्ग आउँछन्, त्यतिखेर मनले भन्छ अबदेखि मैले यो गर्दिनँ, यो त नराम्रो काम रहेछ, अब म च्याट्टै छोडिदिन्छु भनेर चाहिँ बडा सावधान हुन्छ जीव। अनि त्यहाँबाट फेरि दक्षिणा चढाएर हिँड्दैछ, त्यो कामले काम गर्दैन। यस प्रकार भगवानले भन्नुभयो, आमाको गर्भबाट बाहिर आएको जीवले भगवानसँग गरेको जति पनि प्रार्थना थियो सबैलाई बिर्सियो। अब ऊ पराधीन भएर यतस्तता भ्रमण गर्न थाल्यो। शिशुकालमा शिशुकालीन दुःखलाई भोग्यो। पौगण्ड अवस्था भनेको 8 वर्षदेखि माथिको उमेर, 8 वर्षदेखि लिएर 16 वर्षसम्म चाहिँ साथीहरूसँग लड्ने र झगड्ने, तैँले भन्दा मैले जितेँ, मैले भन्दा तैँले कसरी जितिस् भनेको छ, लौरो उठाएको छ, ढुङ्गा मारेको छ, हो त्यतिखेर हार र जितको दुःख भोग्यो। यौवन अवस्था आए पछाडि आमा बाबाले विवाह गराइदिनु भयो, श्रीमतीको लागि सबै कुरा इकट्ठा गर्नलाई अब कमाउन हिँडो, छोराछोरी भयो, छोराछोरी पढाउनको लागि कमाउन हिँडो। एन केन प्रकारेण कमाएको कमाई छ, परन्तु त्यसले यो विवेक गरेको छैन, मैले जो कमाएको छु त्यो कसरी कमाएको छु यसको विवेक छैन। धन कमाउँदाखेरि पनि एउटा दृष्टि हुनुपर्छ, हामीले कसरी कमाएका छौँ। यस प्रकार विविध प्रकारका कर्म गर्दा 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 त्यो जीव कर्मको बन्धनमा बाँधिन्छ। अब यहाँ भगवानले एउटा उदाहरण दिनुभयो, कसरी बाँध्यो। स्त्रीको माया छ, छोराछोरीको माया छ, धन सम्पत्तिको माया छ, अनि आफूले परिश्रम गरेर अर्जन गरेको अभिमान छ, मभन्दा शक्तिशाली कोही छैन बलको अभिमान छ। यस प्रकार विविध प्रकारका अभिमान छन्।
अभिमानले घेरिएको व्यक्ति किन नराम्रो बाटोतिर जाँदैन? अवश्यमा नराम्रो बाटोतिर जान्छ। किन भन्दाखेरि उसलाई अभिमान छ, म गर्न सक्ने मान्छे हुँ, मैले जे पनि गरेर निकाल्न सक्छु। जहाँ अभिमान छ त्यहाँ व्यक्ति आफ्नो बाटो विस्मृत गरेर यहाँ गर्नुपर्ने के रहेछ भने हामीले त केही गर्न जानेको छैन, हामीथि केही छैन। जड भरतजीले भन्नु भने मलाई केही आउँदैन। भागवतमा कथा आउँछ जड भरतको। जड भरत महान ज्ञानी, परन्तु उहाँले के भन्नु, मलाई केही आउँदैन, बाउसो खन्न नि आउन्न, गाई गोरु चराउन नि आउन्न, खान नि आउन्न, सुत्न नि आउन्न, उठ्न नि आउन्न भन्नुभयो। किन भन्नुभयो भनेपछि उहाँले पूर्व जन्मको ज्ञान साथ भएको हुनाले भन्नुभयो। यहाँ धेरै बोले पनि नराम्रो हुँदो रहेछ, धेरै साथी मित्र बनाए पनि नराम्रो हुँदो रहेछ। धेरै साथी मित्र बनायो, राति 12 बजे तास खेल्न जाऊँ भनेर बोलाउन आउँछ, जानी कि नजानी? ल बताउनुहोस्, तास खेल्ने कति दोष रहेछ हामीले हिजोकै कथामा सुनेको। अब साथी बनायो, अब साथी त्यस्तै छ भने राति 12 बजे फोन गर्छ, हेर त धारपानी एउटा आछ, त्यसलाई पिट्न छ, आइज। 4 जना बोलाउँछन्, लडेर गाडी तोड्छन्, फोड्छन्, होइन, पुलिस केस हुन्छ। हो, अब धेरै मित्र बनाउँदाखेरि पनि गडबड रहेछ, धेरै कलाकारी जानु त्यो पनि गडबड रहेछ। भनेपछि यो सब संसार बेकार रहेछ। जसरी उहाँ त्यसरी गर्नुपर्ने रहेछ। त यहाँ भगवानले के भन्नुहुन्छ, कुरङ्ग मातङ्ग पतङ्ग भृङ्गा मीना हता पञ्च भिरेव पञ्च एक प्रमादी सकतम न हन्नेत स सेवते पञ्च भिरेव पञ्च। अब यहाँ भगवानले के भन्नुभयो हेर्नुहोस्, कुरङ्ग मातङ्ग पतङ्ग भृङ्गा। पतङ्ग भनेको एउटा सानो जो हुन्छ नि, त्यो दियो बालेसी दियो निराएर नाच्छ, पतिङ्गा भनिन्छ। के भनिन्छ? पुतली। हम त पुतली पो भनिन्छ। पुतली। त्यो पुतली आगोलाई देख्नै सक्दैन। एक फेरि के भएछ भने पुतलीको जो राजा छ ऊ बसेको छ सभा लगाएर। आज दीपावलीको दिन रहेछ। दीपावलीको दिन त अब साँझको बेला सबैको घरमा दिया जलाउने। आज त खुब मजाले दियासँग भेट गर्न पाइन्छ भनेर अब झुन्ड बनाएर बसेका होलान्। जो राजा थियो उसले चाहिँ एउटा पुतलीलाई भनेछ, बाबु जा गएर हेर त भान्साको गाउँमा आज दीपावलीको दिया जले कि जलेनन् भनेर। ऊ पुतली फुर्र सर्वसिद्धि धामबाट उडेर आयो। आएर हेर्दाखेरि उसले के भनेछ भने सब घरमा गएर हेरेछ, सबको चाहिँ अब यहाँ लाइनसँग दिया बालेका छन्। फर्केर गएछ, गएर राजालाई भनेछ, राजन राजन सबैको घरमा चाहिँ दिया बालेका छन्। राजालाई अचम्म लाग्यो, दिया बालिसके यो पुतली फर्केर कसरी आयो? किन पुतलीको स्वभाव हो, दियालाई देख्यो भने पुतली फर्केर जानै सक्दैन। या त भान्सा गाउँमा दिया बालिएका छैनन्, होइन भने यो हाम्रो समुदायकै होइन। ल सबै जाम भनेर हेर्न जाँदाखेरि त दिया बालिएका रहेछन्। त्यसलाई समुदायबाटै निकालियो अरे क्या त्यो पुतलीलाई। त पुतली नै हैनस् भनेपछि कुरङ्ग मातङ्ग पतङ्ग भृङ्ग मीनाः भनेर यहाँ भनेको छ। मृग जो छ शब्द प्रिय छ। मृगको कस्तो छ? शब्द प्रिय। मृगलाई जब पक्रिन जान्छन् नि, त्यो व्याधा जो हुन्छ उसले बाँसुरी बजाउँछ अथवा वीणा बजाउँछ। त्यो वीणाको धुन, बाँसुरीको धुन सुनेर त्यो धुनको अधीन भएर मृग कुनै पनि व्याधाको अधीनमा हुन्छ। शब्द त्यसलाई त्यति प्रिय छ। अब जो पुतली छ त्यो चाहिँ उज्यालो, उज्यालो त्यसलाई अति प्रिय छ। भ्रमर, भौरा, के भन्छ त्यसलाई? भौरै भन्छ नि। भुमरी, भुमरी भनेको त त्यो अच्छा भुमरा भनिन्छ। ल भुमरा हो। त्यसको स्वभाव के हुन्छ? त्यसलाई पुष्प अति प्रिय छ। फुल, फुलमा गएर बस्छ। हर चिजलाई उसले टोक्न सक्छ, परन्तु पुष्पलाई टोक्न सक्दैन। उसले पुष्पसँग प्यार गर्छ। त्यस्तै माछा, माछालाई पानीसँग प्रेम हुन्छ, रससँग। यस्तै जस्तै यी सबै वस्तुहरू एक एक वस्तुमा लम्पट भएर पनि मृत्युलाई प्राप्त गर्छन् भने यो मान्छेभित्र त सबै कुरा उति नै भरेका छन्। शब्द पनि चाहियो। मिठो नबोलिदिने भने रिसाउँछ। मिठो नबोलिदिने भने रिसाउँछ। अब उसको प्रशंसा नगरिदिने भने पनि रिसाउँछ। चाहिएको वस्तुलाई दिनमा बाधा गरिदिने भने रिसाउँछ। मतलब हर प्रकारले, हर प्रकारको दोष जीवमा छ।
भनेपछि त्यसको विनाश त अवश्य सम्भव छ। अतः के गर्ने भनेपछि सम्पूर्ण कर्महरूलाई देखेर आफू अभिज्ञ भनेर ममा केही ज्ञान छैन, मैले गर्न सक्ने केही छैन, यहाँ त बस जो भइराखेको छ सो भइराखेको छ, मेरो काम एउटै हो, हरिशरणम हरिशरणम हरिशरणम, यही काम आउँदो रहेछ, यति नै मेरो काम हो भनेर सब प्रमादबाट हटेर, हर प्रकारको आलस्यबाट, हर प्रकारको कर्मको फलबाट हटेर आफूलाई बचाउँदै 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 बस एउटै काम गर्नु, हरिशरणम हरिशरणम हरिशरणम। भगवानले अन्तिममा गएर सारा कथा सुनाउनुहुन्छ, गरुडजीलाई यही सङ्केत गर्नुहुन्छ, जसले यस प्रकार मेरो नै स्मरण अथवा मेरो शक्तिको जसले स्मरण गर्दछ त्यो व्यक्ति यो संसार, यो मृत्युलोक सम्बन्धी दुःख कष्ट, नरक सम्बन्धी दुःख कष्टबाट बच्न सक्छ। अन्यथा हे गरुड, यो संसारमा यो कष्टबाट कोही पनि बच्न सक्दैन भनेर भगवानले भन्नुभयो। श्री विष्णु भगवानको। अब गरुडजीले फेरि प्रश्न गर्नुभयो, ल हजुरको भनाइ अनुसार त कुनै कुनै जीव यस्ता पनि छन् जसको कर्म गरिदिने, जसको कर्म लोप हुने सम्भावना धेरै छ, त्यस्ता जीवहरूको एउटा सम्भावनाले कसैको कर्म बिग्रिहाल्यो, त्यसको कर्म सुधार्ने उपाय त केही होला, त्यसको बारेमा हजुरले वर्णन गर्नु पर्यो भनेपछि यहाँ भन्नुभयो, कृत्वा पापानि मनुजा प्रमदात् बुद्धितो पिबा न यान्ति यातना याम्या केनोपायेन कथ्यताम्। कुन उपाय छ, कुन सम्भावना छ जुन उपायले गर्दाखेरि हामी यमराजको यातना भोग्न नजान परोस्, नरकको यातना गर्न भोग्न नजान परोस्, एउटा कुनै यस्तो उपाय बताउनुहोस् जसले मनुष्यलाई सद्गति नै प्राप्त होस्। अब यहाँ भगवानले भन्नुहुन्छ, हे गरुड सावधान भएर सुन। सबैभन्दा पहिला त भन्नुभयो अपुत्राणाम दुर्गति, जसको घरमा पुत्रको जन्म हुँदैन उसको दुर्गति हुन्छ भनेर यहाँ भगवानले भन्नुहुन्छ। दुर्गति कथिता पूर्वम अपुत्राणाम च पापिनाम पुत्रीणाम धार्मिकाणाम च न कदाचित खगेश्वरः। जसको घरमा सन्तति छ, पुत्र पुत्री कुनैको पनि जन्म भएको छ भने, यहाँ अपुत्र भन्न खोजेको जसको घरमा छोरी पनि छैन छोरा पनि छैन त्यसलाई हो अपुत्र भन्ने। छोरीको जन्म घरमा भएको छ भने पनि त्यसलाई अपुत्र भन्न मिल्दैन, किन जस्तै आजल भनिन्छ नि छोराछोरी समान हुन्, त्यस्तै यहाँ पुत्र शब्दले दुवै सन्ततिलाई ग्रहण गरेको छ। सबैभन्दा पहिला त सन्ततिको लागि पुरा प्रयत्न गर्नुपर्छ अरे। बाइचान्स कुनै कारणले सन्तति भएको छैन भने हरिवंश कथा श्रवण गर्ने, सतचण्डीको विधान गर्ने, भगवान शिवको आराधना गर्ने, कसरी सन्ततिको उत्पत्ति सम्भव छ त्यो पुरा उपाय गर्नुपर्छ। एउटा पनि पुत्र यदि धर्मात्मा छ हाम्रो घरमा पनि उसले सम्पूर्ण कुललाई तार्न सक्छ। जसले पुत्रको मुख देखेर यो संसारलाई त्याग गर्छ ऊ पितृ ऋणबाट मुक्त हुन्छ। जसले नातिनाको मुख देखेर यो संसारलाई त्याग गर्छ ऊ तिनै ऋणबाट मुक्त हुन्छ रे। ती पुत्र पुत्री कस्ता हुन पर्यो भनेपछि सवर्ण, ब्राह्मण ब्राह्मणी बाट जन्मेको हुनु पर्यो। ब्राह्मण क्षेत्राणीबाट जन्मेको पुत्रले पार गर्दैन अरे। यहाँ लेख्नु भएको छ सवर्णेभ्यः सवर्णासु यः पुत्रा औरुषा खगा त एव श्रद्धादानेन पितॄणाम स्वर्ग हेतव। छोरो मात्रै भएर भएन, सवर्ण चाहियो। अब यो कुरा चाहिँ यहाँ बुझ्ने कुरो है, सवर्ण चाहियो। जथाभावी पुत्रले चाहिँ सद्गति दिन सक्दैन। किन भन्दाखेरि सवर्ण भनेको किन रहेछ भन्ने कुरा प्रश्न आउन सक्छ। सवर्ण भनेको आफ्नो कुल परम्परालाई देखेर ल्याएको, माता पिताले खोजेको, कुलगोत्र मिलाएर सबैको इच्छाले भएको जो सन्तति हो त्यो शुद्ध सन्तति। अब घरका मान्छे खुस छैनन्, जबरजस्ती ल्याएको तो सबैको सुख छैन त्यसमा, त्यही भएर त्यो सौम्य सन्तति भएन। सौम्य सन्ततिको अभावमा फेरि त्यो श्राद्ध व्राद्ध पनि दूषित हुन्छ भनेर यहाँ भनेछ। गीतामा भगवानले भन्नुभयो शङ्करो नरकायैव कुलघ्नानां कुलस्य च। यो र यो पंक्ति एकदम एउटै अर्थ बताउँदैछ।
वर्णशङ्कर, वर्णशङ्कर भनेको सवर्ण भन्यो नि, वर्णशङ्कर भनेको वर्णको भेद हुनु। ब्राह्मण क्षत्रियको मिलन भएर जो वंश परम्परा चल्यो त्यो वर्णशङ्कर हो, हैन। ब्राह्मण वैश्य अथवा क्षत्रिय वैश्य भएर जो एउटा वंश चल्यो त्यो वर्णशङ्कर हो। इस प्रकार शास्त्र विधान छ। त जहाँ सवर्णको अभाव छ, त्यो सवर्णको अभाव रहेका जो औरस पुत्र भए तापनि तिनी पनि श्राद्धका अधिकारी छैनन्। त्यही भएर आफ्नो वर्ण मिलाएर विवाह गर्नु र त्यो वर्ण मिलेको विवाह दम्पतिबाट, विवाहित दम्पतिबाट जो पुत्र उत्पन्न हुन्छ त्यसले यदि पिताको निमित्त श्राद्ध तर्पण यदि गर्छ भने त्यो पुत्रले पितालाई स्वर्गसम्म दिलाउन सक्छ भनेर यहाँ भगवानले भन्नुभयो। त्यसको लागि एउटा उदाहरण अरू दिनुभयो। पुत्र नभए के हुँदो रहेछ, पुत्र नभएको अवस्थामा कुन कुन व्यक्तिले गरिदिँदाखेरि के मतलब कुन कुन उपायद्वारा प्रेतको मुक्ति हुन सक्छ, त्यसको उदाहरणको लागि यहाँ एउटा बब्रुवाहन नाम गरेका राजाको एउटा कथा सुनाउनु भयो गरुडजीलाई भगवानले। त्रेता युगमा एउटा बब्रुवाहन नाम गरेका बडा पुण्यात्मा धर्मात्मा राजा थिए। तिनले खूब यज्ञ याजन गर्थे, खूब ब्राह्मणको सेवा गर्थे, गौ प्रजाको खूब सेवा गर्थे, शील आचरणमा कुनै दोष थिएन, हर प्रकारले सम्पन्न राजा थिए। तिनको मतलब शरीरलाई स्पर्श गरेर आएको हावाले छुँदाखेरि एउटा प्रेतको चाहिँ प्रेतत्वको जो दोष थियो त्यसको केही दोष काटियो। यो देखेर तो प्रेतलाई आश्चर्य लाग्यो कि यो जो राजा मेरो निकट आएको छ यसको तेज, यसको प्रताप, यसको सेवा, यसको आचरण अति पवित्र होला। यो प्रेतलाई किन म जस्तो प्रेतलाई जसको शरीरको स्पर्शजन्य हावाले शुद्ध गरिदियो भने त्यो व्यक्तिले यदि मेरो लागि केही गर्यो भने म त अत्यन्त पवित्र हुन्छु भन्ने त्यो प्रेतलाई लाग्यो। अरे कसरी लाग्यो? ती जो बब्रुवाहन नाम गरेका राजा थिए ती आज जङ्गलमा शिकार गर्नको लागि गएका थिए। अब यहाँ शिकार गर्न गए भन्दाखेरि आजकलका हाम्रा नवयुवकहरूले के भन्छन्, हामी पनि शिकार गर्न जाने, जुन पाए त्यसलाई मारेर ल्याउने भनेर प्रचलन चल्छ। त्यस्तो होइन। यो शिकार, राजाहरू शिकार किन खेल्न जान्थे यो पनि बुझ्नु पर्यो। पहिला पहिलाको जमानामा जङ्गल वनमा ऋषिहरू बस्ने गर्नुहुन्थ्यो, सानो सानो कुटिया बनाएर। राजाहरूको शिकार गर्नेको मतलब हुन्थ्यो वहाँ जाने, ऋषिको कुटियामा जाने, ऋषिसँग सोध्ने हजुरलाई कुनै प्रकारको समस्या त छैन। ऋषिहरूले कुनै जीव जन्तुले उपद्रव गरेर सताएको, साधना गर्न नदिएको अवस्था हुँदाखेरि राजाहरू शिकार खेल्न जानुहुन्थ्यो, त्यो उद्दण्ड जीवको हत्या गर्नुहुन्थ्यो, त्यो प्रचलन थियो। त्यस्तै कुनै काम परेर आज शिकार खेल्नको लागि जानुभयो। एउटा भयङ्कर मृग भनेको बाघ देख्नुभयो, त्यसलाई देखेपछि यसलाई चाहिँ यसले सताएको रहेछ भनेर त्यसलाई बाण सन्धान गरेर मार्नुभयो। मार्दाखेरि त्यो बाघ सायद त्यही प्रेत नै बाघ रूपमा राजालाई देखो, किन प्रेतको शरीर निश्चित हुँदैन, कहिले भैँसी बन्छ, कहिले बाख्रो बन्छ, कहिले कुकुर बनेर आउँछ, विविध आउँछ। भागवतको महात्म्यमा आउँछ नि त्यो के नाम थियो त्यसको, धुन्धुकारी। गोकर्णको समक्ष जब धुन्धुकारी आउँछ तो कहिले भैँसी बन्छ, कहिले भेडो बन्छ, कहिले स्याल बन्छ, कहिले गधा बन्छ, कहिले घोडा बन्छ, निश्चित रूप हुँदैन। तो एकदम राजालाई तो बाघको रूपमा देखियो। राजाले बाण सन्धान गर्नुभयो, लाग्यो, मतलब रगत पनि खस्यो, पर एकदम हरायो, बाटोमै हरायो, कता गयो। परन्तु त्यो रगत यता गएछ भनेपछि यो बाघ यतै गयो होला भनेर राजा दौडिँदै दौडिँदै जाँदाखेरि धेरै अगाडिसम्म जानुभयो, त्यो बाघ कहीँ देखिएन। घोडा थियो आफूसँग एउटा, आफू हुनुहुन्थ्यो एक्लै, सेनाहरू पछाडि छुटे। प्यास लाग्यो, थकाइ लाग्यो, अब अगाडि नदौड्ने भनेर यताउता जङ्गलमा पानी खोज्नुभयो। पानी खोज्न जाँदाखेरि त एउटा बरको बडेमानको बुटो, एकदम विशाल बुटो, पुरै जङ्गलै त्यही वटवृक्षले घेरे जस्तो विशाल, त्यहीँनिर शीतल तालाब देख्नुभयो, पोखरी, सुन्दर जल, सुगन्धित जल। त्यहाँ गएर नुहाउनुभयो, पानी पिउनुभयो र त्यही बरको बुट्टामा आड लगाएर विश्राम गर्दाखेरि एउटा प्रेत आयो र त्यो प्रेतले आएर राजासँग प्रार्थना गरो, ओहो
हजुरको दर्शन मात्रले म प्रेतत्वबाट विनष्ट भए। राजाले हेर्छन् यस्तो विकराल यो जन्तु कहाँबाट आयो, को हौ तिमी? त उसले भन्यो, हे राजन, हजुरको दर्शन मात्रले आज म यो प्रेतत्व रूपी दोषबाट मुक्त हुन लागे जस्तो मैले महसुस गरेँ। अत हजुरसँग मेरो निवेदन छ कि सायद हजुरले कृपा गर्नुभयो भने यो मेरो प्रेतत्व सम्पूर्णतया अब म मुक्त हुन्छु। राजाले सोध्नुभयो, को हौ तिमी? यसरी प्रेतत्व तिमीलाई कसरी प्राप्त भयो भन्दाखेरि प्रेतले भन्छन्, वैदिश नामको नगरमा धनपतिहरू निवास गर्थे। बडा ठुला ठुला धन सम्पत्तिवाला व्यक्तिहरू निवास गर्थे। हर प्रकारको सुख साधनले सम्पन्न ठुला ठुला घर नगर। त्यस्तो बीचमा म एउटा मन्दिरमा देवताको पूजा गर्ने काम गर्थेँ। जातले म वैश्य थिएँ। सुदेव मेरो नाम थियो। मैले यति हवन गरेँ, यति श्राद्ध गरेँ, त्यसको कुनै सङ्ख्या छैन। हवन गर्दा गर्दै देवताहरू तृप्त भए। श्राद्ध गर्दा गर्दा मेरा पितरहरू पनि तृप्त भए। मैले ब्राह्मणहरूलाई अनेक प्रकारको दान दिएँ, कुनै वस्तुको अभाव राखिन। दीन, अन्ध, कृपण, अशक्त व्यक्तिहरूलाई पनि अन्न वस्त्र जो उनीहरूको आवश्यकता थियो त्यो दिएर तिनीहरूलाई सन्तुष्ट गरेँ। परन्तु मम वै सन्ततिर्नास्ति न सुहृद न च बान्धव न च मित्रो हि मे तादृग कुर्याद यद और्धदैहिकम। परन्तु दुर्भाग्य मेरो यो थियो, मेरो घरमा सन्तति थिएन। मेरो घरमा सन्तति थिएन। मेरा कुनै आफन्त थिएनन्। मेरो कोही बान्धव थिएन। मेरो कुनै मित्र भएन जीवनमा, जसले आएर मेरो मृत्यु पछाडिको जो कर्म हो, जसलाई हामी अहिले आचरण गरेका छौँ, यो कर्मलाई और्धदैहिक कर्म भनिन्छ। देह गइसके पछाडि माथि गरिने कर्म और्धदैहिक। देह छुटे पछाडि गरिने जो कर्म छ, देह पछिको लागि और्धदैहिक भनौँ। और्धदैहिक क्रिया गरिदिने कोही पनि रहेन। त्यस कारणले म प्रेत बने। र जसको यो 3 प्रकारका पिण्ड हुन्छन्, उत्तम षोडशी, मध्यम षोडशी, अधम षोडशी, 3 प्रकारका मानिन्छ। यी 16 जो पिण्डदानको विधान छ, 16 मासिका, 16 मध्यम षोडशी र 6 सब सम्बन्धी पिण्डको साथमा 10 गात्रका यी पिण्ड गरेर 16 3 फरकै हुन्छन्। यहाँ प्रेतले भन्दैछ जसको मासिक षोडशम, यी 16 पिण्डका जो क्रम छन्, यो कर्म जसको हुँदैन, प्रेतत्वम सुस्थिरम तस्य दत्तै श्राद्ध सतैरपि। यदि यो कर्म लोप भयो भने पछाडि गएर 100वटा श्राद्ध त्यसको निमित्त गरिदिनु, त्यो शून्यको शून्यमै रहन्छ। अतः और्धदेहिक क्रिया अति आवश्यक छ। तम और्धदेहिकम कृत्वा मामुद्धर महीपते। हे राजन, त्यही भएर हजुरले मेरो और्धदेहिक क्रिया गरेर मलाई यसबाट मेरो उद्धार गर्नु पर्यो। राजाले भने मैले कसरी गर्न सक्छु? हजुरका छोराले, हजुरको परिवारको व्यक्तिले गर्नुपर्ने भनेपछि, किन त राजाको स्पर्शले प्रेतमा यति शक्ति आएको थियो। उसले के भन्यो भने, वर्णानाम चैव सर्वेषाम राजा बन्धुरी होच्यते। सबै वर्णको, अब गाउँघरमा त परिवार देख्नु पर्यो, लेकिन देशको हिसाबले विचार गर्दाखेरि देशमा जति पनि प्रजा छन् सबको बन्धु भनेको राजा हो। जसको कोही छैन त्यसको क्रिया राजाले गर्नुपर्छ। अत मेरो कोही छैन, अब हजुर नै मेरो बन्धु हुनुहुन्छ। म यही देशमा प्रेत बनेर घुमेको छु। यो देशको राजा हजुर हुनुहुन्छ भने हजुरले मेरो और्धदैहिक गर्नुहोस् भनेर उनलाई एउटा दिव्य मणि निकालेर प्रेतले दियो, हैन? अब त्यो मणि पाए पछाडि उनले सोधे, हजुरको चाहिँ सद्गति गर्नको लागि मैले के गर्नुपर्छ भनेपछि ती प्रेतले भने, हे राजन, मेरो दुर्गति भइसकेको हुनाले सबैभन्दा पहिला नारायण बलि गर्नु। मेरो प्रेत शरीरलाई एउटा घैँटोमा भरेर त्यो नारायणलाई समर्पण गर्नु। त्यस नारायणलाई समर्पण गरे पछाडि त्यो नारायण बलिको प्रक्रिया पूर्ण भए पछाडि एउटा प्रेत घट नाम गरेको दान हुन्छ। हजुरले त्यो प्रेत घट दान गराइदिनु, त्रयोदश दान गराइदिनु, पददान गराइदिनु। बस यति क्रिया गरिदिनु भयो भने म प्रेतत्वबाट मुक्त हुन्छु।
राजाले सोध्नुभयो, ठिकै छ नारायण पूजा भनेको त मैले बुझेँ, परन्तु नारायण पूजा कसरी गरौँ मैले भनेपछि यहाँ भन्नुभयो, सबैभन्दा पहिला सुवर्णको एउटा भगवान विष्णुको प्रतिमा बनाएर त्यो प्रतिमाको चारै दिशामा श्रीधर भगवानको, मधुसूदन भगवानको, वामन भगवानको र गदाधर भगवानको पूजा गर्नु र भगवान विष्णुको साथमा पितामह ब्रह्मको र भगवान महेश्वरको पनि पूजा गर्नु र गन्ध पुष्पादिद्वारा अलग अलग वस्तुद्वारा पूजन गरेर अग्निमा धूपदीप गरेर हवन गर्नु, खीर पकाएर विश्व देवहरूलाई समर्पण गर्नु। यस प्रकार विनीत भएर श्रद्धापूर्वक जसले नारायणको अगाडि अर्धदेही क्रिया गर्छ त्यसको प्रेतत्व नष्ट हुन्छ। अब म हजुरलाई घटदानको विधान बताउँछु। राजाको समक्ष प्रेतले भन्छ, सबैभन्दा पहिला दान गर्नको लागि मनलाई शुद्ध गराउनु, किन यहाँ जो घटदान हुँदैछ महँगो घटदान हुँदैछ। सबैभन्दा पहिला मनलाई त्यो गर्ने योग्य बनाउनु पर्यो। यदि मन योग्य छैन भने दिँदा दुःख हुन्छ, दिँदा दुःख भयो भने दिएको नदिएै हुन्छ। अतः सबैभन्दा पहिला मन चाहिँ दान दिनलाई योग्य बनाउनु। त्यसपछि संतप्त हाटकम मयम तु घटम विदाय ब्रह्मेश केशवयुतौ सहलोक पालै, सुनलाई तताएर एउटा घैँटो बनाउने अरे, हैन? त्यो घैँटोमा ब्रह्मा विष्णु महेश र सबै लोकपालहरूलाई बुलाएर त्यहाँ भित्र बसाल्नु। त्यसमा दूध र घिउ भरिदिनु। दूध र घिउ भरेर ब्राह्मणलाई दान गरिदिनु। मलाई होइन है, ब्राह्मणलाई। त्यो दूध र घिउ भरेर त्यो घैँटोलाई ब्राह्मणलाई दान दिनु। यति गरे मात्रै, अरू कुनै उपाय गर्न पर्दैन, मेरो प्रेतत्व निश्चित रूपमा मुक्त हुन्छ। प्रेतले स्वयं भन्दैछ। यस प्रकार पूजाको विधान, दानको विधान बताइसक्दा सक्दै राजाका जो पछाडि छोडेका सैनिक हात्ती घोडा थिए ती आइपुगे। त्यो आएको देखेर ती जो प्रेत थिए सुदेव नाम गरेका, तिनले राजासँग हात जोडेर प्रार्थना गरे, हे राजन, अब मैले हजुरलाई दिने वस्तु दिएँ, मेरो सामर्थ्य अनुसार निवेदन पनि गरेँ, हजुरले मेरो अर्धदेही क्रिया गरिदिनु होला, अब हजुरका सेवकहरू आइसके, म जान्छु भनेर ऊ प्रेत उहाँबाट गयो। यता राजाले विचार गरे, मडिदिएर गएको छ प्रेत जस्तो दुखी मान्छे, म यो देशको राजा हुँ, म यो देशको राजा हुँ, मेरो कर्तव्य हो जो दुखी छ त्यसलाई सुखी बनाउनु। यो प्रेत पनि मेरो क्षेत्रमा बस्दो रहेछ। त राजाले मन बनाए, अब घर जानु पर्यो, राजभवन जानु पर्यो र यसको क्रिया गरिदिनु पर्यो भनेर एउटा राम्रो दिन देखेर सुन्दर पढे लेखेका ब्राह्मणहरूलाई बुलाएर त्यो सम्पूर्ण नारायण बलिको क्रिया, घटदान आदिको क्रिया गर्दाखेरि यहाँ स्वयं विष्णु भगवानले गरुडजीलाई भन्नुहुन्छ, तस्य पुण्य प्रदानेन प्रेतो मुक्तो दिवम ययौ। त्यो राजाले पुण्य दान गर्दा बित्तिकै जो प्रेत थियो त्यो मुक्त भएर दिवी भनेको स्वर्गमा पुग्यो। अतः श्राद्धेन परदत्तेन गतः प्रेतोपि सद्गतिम, अर्काले दिएको दानले जब प्रेत सद्गति गयो भने राम्रो विधि विधानले ल्याएर आफ्नै श्रीमतीबाट शुद्ध उत्पन्न भएको सन्ततिले यदि श्राद्ध गर्यो भने किन मुक्त नहोला, अवश्यमेव मुक्त हुन्छ। त्यही भएर हमेशा देवपूजा भन्दा पनि विशिष्ट तरिकाले शुद्ध भावले विधि विधान मिलाएर पुराएर श्राद्ध कर्म गर्नुपर्छ। यो इतिहासलाई जसले सुन्छ, सुनाउँछ र जीवनमा धारण गर्छ उसले कहिल्यै पनि प्रेतत्व प्राप्त गर्न पर्दैन, ऊ कहिल्यै पनि पापी हुन सक्दैन, ऊ आचारवान हुन्छ। त्यही भएर हे गरुड, कर्मको फल अवश्य भोग्नुपर्छ। यो कुरा याद राखेर जुन जीवात्माले मलाई भगवानले यो शरीर, यो देह अरूलाई दुःख दिनको लागि होइन, अरूको सुखको लागि, अरूको सेवाको लागि,
अरूको लागि मैले केही गर्न सकूँ, समाजको लागि मैले केही गर्न सकूँ, राम्रो कुरा गरेर म यो संसारलाई छोडेर जाऊँ भनेर सद्विचार राखेर सत्कर्म गर्ने व्यक्ति संसारमा भगवानको हुँदै अन्तिममा पनि भगवानको नाम लिँदै परम धाम वैकुण्ठलाई प्राप्त गर्छ। अन्यथा एउटा पनि कर्म यस्तो हुन सक्छ जीवनमा जसको कारणले हामीलाई बब्रुवाहनको सामने आए सुदेव प्रेत जस्तै दुःख पनि प्राप्त हुन सक्छ। अतः जीवनमा सावधान हुनु पर्यो। जीवनमा आफ्नो कर्तव्य निर्वहन गर्दै आफ्नो कर्मजन्य दोषलाई शमन पनि गर्नु पर्यो। त्यसको लागि विविध उपायहरू छन्। समयमा अवसर प्राप्त गर्दाखेरि त्यसको पनि व्याख्या गरौँला, त्यसको पनि वर्णन गरौँला। हर कर्मको दोष निवारण गर्ने अनेक उपाय ऋषिहरूले निर्धारण गरेर जानुभएको छ। त्यो हामीहरूले जान्नुपर्छ, सोध्नुपर्छ, ज्ञान गर्नुपर्छ। सबैभन्दा ठुलो कुरा हो जिज्ञासा हुनुपर्छ। जिज्ञासा गरेपछि सबै कुराको ज्ञान हुन्छ। जिज्ञासु बन्नु र जो पनि हामीहरूले श्रवण गरौँ त्यसलाई आत्मसात गर्नु, त्यसलाई चिन्तन गर्नु। भन्ने मान्छेले त गर्दैन, मलाई भनेर ग भनेर चाहिँ कहिले दुखी नहुनु है। सबैले त्यो हजुरको लागि पनि हो, त्यो मेरो लागि पनि हो, जो यहाँ आयो त्यसको लागि पनि हो, र जो यहाँ आएको छैन त्यो व्यक्तिलाई पनि हो यो नियम। अतः सबैले यसको पालना गरौँ र जीवनमा निरन्तर यो प्रयास गरौँ कि हामीबाट राम्रो काम होस्, नराम्रो कामबाट हामी बच्न सकियोस्। भगवानको भजन अवश्य गर्नु, यो मैले प्रतिदिन भन्ने छु। भगवानको भजन नगरे यी सबै जति पनि उपाय हामी सुनेका छौँ नसुनेका छौँ यसमा फसिन्छ अवश्यमै हो। किन ज्ञान भनेको भगवान हो, अज्ञान भनेको संसार हो। ज्ञान भनेको भगवान, अज्ञान भनेको संसार। मकै कोदोमा ज्ञान छैन, भगवानको नाममा ज्ञान छ। मकै कोदो खानलाई चाहियो, भगवानको नाम जानलाई चाहियो। दुईटै अर्जन गर्नुपर्छ। यिनै शब्दको साथमा भगवान विष्णुको चरणमा वन्दन गर्दै जय श्रीमन्नारायण श्री हरि शरणम श्री हरि शरणम नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण। श्री विष्णु भगवान